आज हामी स्काको 4th च्याप्टर सुरु गर्न गइरहेछौँ। यो दुईटा पार्टमा बन्छ होला। यो फर्स्ट पार्ट हो, स्टार्टिङ भइरहेछ। यो च्याप्टरको नाम हो हाम्रो बीसीपी एन्ड डिआरपी, यानि कि बिजनेस कन्टिन्युटी प्लान एन्ड डिजास्टर रिकभरी प्लान। यो भित्र हामी के हेर्छौँ भन्नाले यो पार्ट 1 र पार्ट 2 गऱ्यो भने यसरी आउँछ। टाइप्स अफ प्लान के हो, ब्याकअपको टाइप्स कतिवटा छ, अल्टरनेटिभ प्रोसेसिङ साइट्स कतिवटा छ। डिआरपी भित्र हेर्छौँ हामी कम्पोनेन्ट्स एन्ड कन्टेन्ट्स अफ डिआरपी, डिआरपी को अडिट कसरी हुन्छ भन्ने कुरा। बीसीपीमा हेर्छौँ बिजनेस कन्टिन्युटी प्लानमा सुरुमा फेजेसहरू छौँ, कतिवटा फेजेस छ, 8वटा फेजेस छ होइन। अब्जेक्टिभ हेर्छौँ, त्यसपछि गोल्स हेर्छौँ, एरिया हेर्छौँ, मेथोडोलोजिज एन्ड क्यारेक्टरिस्टिक्स हेर्छौँ। त्यसपछि त्यसको बीसीपीकै लाइनमा छ हाम्रो बीसीपी म्यानुअल प्लस उसको स्कोपहरू के छ। त्यसपछि अर्को टेबलमा हामी हेर्छौँ बीसीएम, बिजनेस कन्टिन्युटी म्यानेजमेन्टको डेफिनेसन, त्यसको निड्स के हो, निड्स सँगसँगै की टर्म्स, 3टा की टर्म्स हेर्छौँ। त्यसपछि बीसीएमको एडभान्टेज के हो, बीसीएम पोलिसी के हो, अब्जेक्टिभ अफ बीसीएम पोलिसी के हो, अनि बीसीएममा कसरी अडिट रिभ्यू गरिन्छ र की टर्म्स अफ बीसीएम त यही आयो, यति कुरा हेर्छौँ। त्यसपछि अर्को पार्टमा हामी हेर्छौँ कम्पोनेन्ट्स अफ बीसीएम, त्यो सबै हेर्छौँ। जस्तो म्यानेजमेन्ट प्रोसेस, इन्फर्मेसन कलेक्सन प्रोसेस, स्ट्रेटेजिक प्रोसेस, डेभलपमेन्ट एन्ड इम्प्लिमेन्टेसन प्रोसेस, टेस्टिङ एन्ड मेन्टेनेन्स प्रोसेस, ट्रेनिङ प्रोसेस। सुरु गरौँ है त हाम्रो टाइप्सबाट। हाम्रो टाइप्स अफ प्लान के हो, इमर्जेन्सी प्लान, ब्याकअप प्लान, रिकभरी प्लान, टेस्ट प्लान। 4वटा प्लान के छ, इमर्जेन्सी प्लान, ब्याकअप प्लान, रिकभरी प्लान, टेस्ट प्लान। इमर्जेन्सी प्लान, ब्याकअप प्लान, रिकभरी प्लान, टेस्ट प्लान। र ब्याकअप कतिवटा छ, फुल ब्याकअप, डिफरेन्सियल ब्याकअप, इन्क्रिमेन्टल ब्याकअप र मिरर ब्याकअप छ नि। त्यस इमर्जेन्सी प्लान, ब्याकअप प्लान, रिकभरी प्लान, टेस्ट प्लान। यो ब्याकअप प्लानको 4वटा टाइप्स छन्, फुल ब्याकअप, डिफरेन्सियल ब्याकअप, इन्क्रिमेन्टल ब्याकअप र मिरर ब्याकअप। हाम्रो अल्टरनेटिभ प्रोसेसिङ साइट कतिवटा छ, 4वटा, हट साइट, कोल्ड साइट, वार्म साइट र रेसिप्रोकल साइट। अब हामी डाइरेक्ट डिटेलबाटै हेरौँ यसको के छ भन्ने कुरा। यहाँ छ मेन कुरा, यो भयो डिटेल। इमर्जेन्सी प्लान, ब्याकअप प्लान, रिकभरी प्लान, टेस्ट प्लान। ब्याकअप प्लानको 4वटा, फुल ब्याकअप, डिफरेन्सियल ब्याकअप, इन्क्रिमेन्टल ब्याकअप, मिरर ब्याकअप र अल्टरनेट प्रोसेसिङ साइट भनेको हट साइट, कोल्ड साइट, वार्म साइट, रेसिप्रोकल साइट। यसको डिटेल यहाँ छ। हामीलाई क्वेसन के आउन सक्छ भन्नाले क्वेसन आउँछ डिजास्टर रिकभरी प्लान भनेको के हो, और एक्सप्लेन द भेरियस जनरल कम्पोनेन्ट्स अफ डिजास्टर रिकभरी प्लान। द कम्पोनेन्ट्स अफ डिजास्टर रिकभरी प्लान, or what do you understand by disaster recovery plan? Discuss its various components. What is a disaster recovery plan? Discuss its various components. What are the components or types of DRP? The types of DRP DRP plan को types भयो, emergency plan, backup plan, recovery plan, test plan. Emergency plan भनेको the emergency plan specify the action to be undertaken immediately when a disaster occurs. त डिजास्टर अकर हुने बित्तिकै इमिडिएटली जुन एक्सन लिन्छ नि त्यसलाई हामी इमर्जेन्सी प्लान भन्छौँ। म्यानेजमेन्ट मस्ट आइडेन्टिफाई दोज सिचुएसन द्याट रिक्वायर द प्लान टु बी इन्भोक्ड। फर इक्जाम्पल मेजर फायर या मेजर स्ट्रक्चरल ड्यामेज भयो भने या टेररिस्ट एट्याकहरू भयो भने यो केसेसहरूमा हामीलाई इमर्जेन्सी प्लान काम लाग्छ। द एक्सन टु बी इनिसिएटेड क्यान भ्यारी डिपेन्डिङ अन द नेचर अफ द डिजास्टर द्याट अकर्स। If an organization undertakes a comprehensive security review program, the threat identification and exposure analysis phase involve identifying those situations that require the emergency plan to be invoked. त्यो सिचुएसनहरू एनालाइज गर्छ जहाँ इमर्जेन्सी प्लान इन्भोक गर्न मिल्छ। There are four aspects of emergency plan which plan must be expressed. There are four aspects of emergency plan must be expressed. 4वटा एस्पेक्ट के हो इमर्जेन्सी प्लान? फर्स्ट, प्लान मस्ट सो हु इज टु बी नोटिफाइड इमिडिएटली। इफ कुनै इमर्जेन्सी डिजास्टर भयो भने इमर्जेन्सीको केसमा हु इज टु बी नोटिफाइड इमिडिएटली, कसलाई इमिडिएटली नोटिफाइड गर्ने। वेन द डिजास्टर अकर्स, म्यानेजमेन्ट पोलिसी, फायर डिपार्टमेन्ट। फर्स्ट प्लानमा के छ भने प्लान मस्ट सो हु इज टु बी नोटिफाइड इमिडिएटली वेन द डिजास्टर अकर्स। द्याट इज या त म्यानेजमेन्टलाई भन्ने कि पुलिसलाई, फायर डिपार्टमेन्ट, मेडिकोस, सो अन, कसलाई पहिला भन्ने।
म्यानेजमेन्टलाई भन्ने कि पुलिसलाई भन्ने कि फायर डिपार्टमेन्टलाई भन्ने कि मेडिकल्सलाई अरू कसैलाई। सेकेन्डमा हाम्रो के छ भन्नाले द प्लान मस्ट सो एक्सन टु बी अन्डरटेकन सच एज शटडाउन अफ इक्विपमेन्ट, रिमुभल अफ फाइल्स एन्ड टर्मिनेसन अफ पावर। प्लानले त्यसमा देखाउनुपर्छ हामीलाई, इमर्जेन्सी प्लानमा त्यहाँ देखाउनुपर्छ कि एक्सन टु बी अन्डरटेकन इफ इमर्जेन्सीको केसमा कुन एक्सन लिने, शटडाउन गर्ने इक्विपमेन्टलाई कि फाइलहरू रिमुभ गर्ने कि पावर टर्मिनेट गर्ने भन्ने कुरा त्यो प्लानमा लेखेको। पहिला कुरा लेखेको हुन्छ कि कसलाई इन्फर्म गर्ने तुरुन्तै, म्यानेजमेन्टलाई, पुलिसलाई, डिपार्टमेन्टलाई, मेडिकललाई। सेकेन्डमा के एक्सन लिने त्यसपछि फाइल हटाउने कि शटडाउन गर्ने कि टर्मिनेसन गर्ने। थर्डमा के हुन्छ, इभ्याकुएसन प्रोसिजर इज रिक्वायर्ड मस्ट बी स्पेसिफाइड। इभ्याकुएसन प्रोसिजर्स रिक्वायर्ड मस्ट बी, यानि कि मान्छे निकाल्ने, कसरी निकाल्ने, कुन ठाउँबाट निकाल्ने, त्यसको डिटेल त्यहाँ दिनु पर्यो, लेखिएको हुनुपर्छ इमर्जेन्सी प्लान। फोर्थ भनेको रिटर्न प्रोसिजर्स मस्ट बी डिजाइन। रिटर्न प्रोसिजर मस्ट बी डिजाइन, यानि कि फेरि त्यहाँ त्यो ठाउँमा कसरी आउन सकिन्छ, फेरि त्यही स्टेजमा कसरी आउन सकिन्छ भन्ने कुरा डिजाइन गरेर त्यो प्लान इमर्जेन्सी प्लानभित्र राख्नु। यानि कि इमर्जेन्सी प्लानमा 4वटा कुरा हुन्छ। फर्स्टमा प्लान मस्ट सो हु इज टु बी नोटिफाइड इमिडिएटली, म्यानेजमेन्ट, पुलिस, फायर डिपार्टमेन्ट, मेडिकल्स या अरू कोही। सेकेन्डमा एक्सन टु बी अन्डरटेकन, शटडाउन अफ इक्विपमेन्ट, रिमुभल अफ फाइल्स, टर्मिनेसन पावर। थर्डमा मान्छेको निकाल्ने यानि कि इभ्याकुएसन प्रोसिजर, र फोर्थमा रिटर्न प्रोसिजर्सहरू हुनु पर्यो। त्यसपछि भनेको हाम्रो ब्याकअप प्लान। ब्याकअप प्लान भनेको द ब्याकअप प्लान स्पेसिफाई द टाइप अफ ब्याकअप टु बी केप्ट, यानि कि फुल ब्याकअप, इन्क्रिमेन्टल ब्याकअपहरू हुन्छ नि, कुन टाइपको ब्याकअपहरू हामी राख्ने। ब्याकअप प्लानमा स्पेसिफाई हुनु पर्यो द टाइप अफ ब्याकअप टु बी केप्ट, फुल ब्याकअप, डिफरेन्सियल ब्याकअप, इन्क्रिमेन्टल ब्याकअप या मिरर ब्याकअप, कुन टाइप अफ ब्याकअप। अर्को भनेको फ्रिक्वेन्सी विथ विच ब्याकअप इज टु बी अन्डरटेकन, यानि कि कहिले कहिले हामी ब्याकअप लेख्ने, विकली बेसिस, डेली बेसिस या मन्थली बेसिस, त्यो ब्याकअप प्लानमा यो कुराहरू हुनुपर्छ। ब्याकअप प्लानमा भनेको के कसरी र प्रोसिजर फर मेकिङ ब्याकअप, कुन तरिकाले हामी ब्याकअप भनेको। लोकेसन अफ ब्याकअप रिसोर्स, यानि कि लोकेसन कहाँ, कुन ठाउँमा हामी ब्याकअप अर्को साइट राख्ने। साइट वेयर द रिसोर्स क्यान बी एसेम्बल्ड एन्ड अपरेसन स्टार्टेड, कुन साइटमा हामी राख्ने भन्ने कुरा। पर्सनल हु आर रेस्पोन्सिबल फर ग्यादरिङ ब्याकअप रिसोर्स एन्ड रिस्टार्टिङ अपरेसन, को मान्छे रेस्पोन्सिबल हुन्छ जो ब्याकअप ग्यादर गरेर फेरि रिस्टार्ट गर्न सक्ने भन्ने कुरा। प्रायोरिटिज टु बी एसाइन टु रिकभरिङ द भेरियस सिस्टम, यानि कि प्रायोरिटी बेसिसमा कुन डिपार्टमेन्टलाई पहिला प्रायोरिटी दिएर रिकभर गर्ने, ब्याकअप लिने, या त अर्को कुनमा प्रायोरिटी दिने भने अरू सिस्टमहरूमा। टाइम फ्रेम फर रिकभरी अफ इच सिस्टम, टाइम फ्रेम फर रिकभरी अफ इच सिस्टम, कति टाइम फ्रेममा हामी रिकभरी गर्ने भन्ने कुरा हामी हेर्ने। द ब्याकअप प्लान निड्स continuous updating as changes occur. The backup plan needs continuous updating. यो यति कुरा हेर्ने, ब्याकअप प्लानमा के हुनुपर्छ, टाइप्स अफ ब्याकअप, फ्रिक्वेन्सी कति बेला कहिले कहिले लिने, प्रोसिजर के कुन तरिकाले, कुन ठाउँमा, लोकेसन, र को पर्सनलहरू रिस्पोन्सिबल हुन्छ केका लागि, रिकभरी या रिस्टार्टिङको लागि। प्रायोरिटिज कसरी दिने, कुन सिस्टम पहिला स्टार्ट गर्ने, र टाइम फ्रेमवर्क रिकभरी 1 महिना, हप्ता दिनमा हुनुपर्छ भनेको। द ब्याकअप प्लान निड कन्टिन्युस अपडेटिङ एज चेन्ज अकर्स, र ब्याकअप प्लानलाई हामी कन्टिन्युसली बेसिसमा चेन्ज गरेर राख्नुपर्छ। रिकभरी प्लान भनेको हामीलाई केही डिजास्टर भने रिकभर भएर त्यही ठाउँमा कसरी आउने भनेको। रिकभरी प्लान सेट आउट प्रोसिजर टु रिस्टोर फुल इन्फर्मेसन सिस्टम क्यापेबिलिटिज। The plan should specify the responsibilities of the committee. The plan should specify the responsibility of the committee and provide guidelines on priorities to be followed. The plan might also indicate which application are to be restored या recovered first. कुन चाहिँ पहिला recover गर्ने. The member of the recovery committee must understand their responsibilities. Periodically, they must review the practice execution their responsibilities. If committee member leave the organization, new member must be appointed immediately and briefed about the responsibility. If कोही कमिटी मेम्बर छोडेर गयो भने नयाँ मेम्बर तुरुन्तै एपोइन्ट गर्ने, उसलाई आफ्नो पुरै रेस्पोन्सिबिलिटी सम्झाइदियो। अर्को भनेको फोर्थ भनेको हाम्रो टेस्ट प्लान। टेस्ट प्लान भनेको द फाइनल कम्पोनेन्ट अफ द डिजास्टर रिकभरी प्लान इज टेस्ट प्लान।
डिजास्टर रिकभरी प्लानको फाइनल कम्पोनेन्ट भनेको टेस्ट प्लान। द पर्पज अफ टेस्ट प्लान इज टु आइडेन्टिफाई डिफिसियन्सी इन द इमर्जेन्सी ब्याकअप अर रिकभरी प्लान। यसले टेस्ट प्लानले के गर्छ, आइडेन्टिफाई गर्छ डिफिसियन्सी इन इमर्जेन्सी प्लानमा के कमी छ, या ब्याकअप प्लानमा के कमी छ, या त रिकभरी प्लानमा के कमीहरू छ, त्यो डिफिसियन्सी आइडेन्टिफाई गर्छ। यसले भन्छ टेस्ट प्लान। इट मस्ट इनेबल a range of disaster to be simulated and specify the criteria by which the emergency backup and recovery plan can be deemed satisfactory. It must enable a range of disaster to be stimulated and specify the criteria specify by which the emergency backup and recovery plans can be deemed satisfactory. Periodically, the test plan must be invoked. Periodically, the test plan, time to time हामीले टेस्ट प्लान रन गरिराख्नुपर्छ ताकि हाम्रो यो इमर्जेन्सी ब्याकअप र रिकभरी प्लानको डिफिसियन्सीहरू पत्ता लागिराखोस्। टु फेसिलिटेट टेस्टिङ, a phased approach can be adopted. Testing by desk checking and inspection and walkthroughs. Testing by desk checking and inspection and walkthrough, much like the validation procedure adopted for programmers. Simulation at a convenient time. For example, during a slow period in the day. यानी कि हामीले टेस्ट प्लान कहिले गर्नुपर्छ, गर्न सक्छौँ कि सिमुलेसन एट द कन्भिनियन्ट टाइम, यानि कि जुन स्लो पिरियड हुन्छ नि, जुन बेला बढी कस्टमरहरू हुँदैन त्यति बेला हामी यो टेस्ट प्लान एक्जिक्युट गर्न सकिन्छ। सिमुलेसन विदाउट वार्निङ एट एनी टाइम, यानि कि यो एक किसिमको टेस्ट प्लान हो नि इमर्जेन्सीकोहरूको लागि, ब्याकअपको लागि। बिना वार्निङ दिइकन अचानकले हामी सरप्राइजिङली यो टेस्ट प्लान एक्जिक्युट गरिदिन्छौँ। These are the acid test, like अचानक टेस्ट गर्ने of the organization, acid test of the organization ability to recover from a catastrophe। यो सक्यो। अब अर्को हाम्रो भनेको टाइप्स अफ ब्याकअप कति के हो, यहाँ हाम्रो के भयो, इमर्जेन्सी प्लान, ब्याकअप प्लान, रिकभरी प्लान र टेस्ट प्लान। अब हाम्रो अर्को भयो एक्सप्लेन ब्रिफली डाटा ब्याकअप टेक्निक, or briefly explain the various types of system backup for the system and data together। क्वेसन के आउँछ, भेरियस ब्याकअप टेक्निक भन्नु भनेर हाम्रो चारवटा ब्याकअप टेक्निक के छ, फुल ब्याकअप, डिफरेन्सियल ब्याकअप, इन्क्रिमेन्टल ब्याकअप, मिटर ब्याकअप। हामीले लिस्टमा पनि यस्तै भनेको छ, फुल ब्याकअप, डिफरेन्सियल ब्याकअप, इन्क्रिमेन्टल ब्याकअप र मिटर ब्याकअप। र यहाँ हामी उल्टो पर्छौँ। फुल ब्याकअप भनेको दिस इज द सिम्पलेस्ट फर्म अफ ब्याकअप। फुल ब्याकअप क्याप्चर्स अल फाइल्स अन द डिस्क or within the folder selected for backup। With a full backup system, every backup generation contains every file in the backup set। At each backup run, all files designated in the backup jobs will be backed up again, and a very full backup by round। This includes files and folders that have not changed। For example, suppose a full backup job or task is to be done every night from Monday to Friday। The first backup on Monday will contain the entire list of files and folders in the backup jobs। On Tuesday, the backup will include copying the files up and folders again, no matter the file have got changed or not। The cycle continue this way। यानी कि डेली बेसिसमा हाम्रो मंडे टू फ्राइडे छ भने डेली ब्याकअप लिने, मंडेको पनि फुल, ट्युसडेको पनि फुल, वेडनेसडेको पनि फुल, फेरि एकदम रिपिटेड फर्म हुन्छ। यसको एडभान्टेज एन्ड डिसएडभान्टेज के हो, फुल ब्याकअपको एडभान्टेज डिसएडभान्टेज के हो। एडभान्टेज भनेको restores are fast and easy to manage as the entire list of the files and folders are in one backup set। यो इजी हुन्छ रिस्टोर गर्न किनभने यो एउटै ब्याकअप फोल्डरमा हुन्छ, फाइलमा हुन्छ। इजी टु मेन्टेन एन्ड रिस्टोर डिफ्रेन्ट भर्जन्स। इफ हामी पार्टिकुलर डेको चाहियो भने त्यो दिनको पनि हामी फुल ब्याकअप गर्न रिस्टोर गर्न सकिन्छ, जुन दिनको चाहियो त्यो दिनको हामी रिस्टोर गर्न सकिन्छ। इजी टु मेन्टेन एन्ड रिस्टोर डिफ्रेन्ट भर्जन। डिसएडभान्टेजेसको के हो, ब्याकअप्स क्यान टेक भेरी लङ एन्ड एज इच फाइल इज ब्याकअप एगेन एभ्री टाइम। अनि यो एउटा धेरै टाइम लिन्छ ब्याकअप हुनलाई किनभने सबै फाइलहरू एगेन एन्ड एगेन ब्याकअप भइरहेको हुन्छ। कन्ज्युम्स द मोस्ट स्टोरेज स्पेस कम्पेयर टु इन्क्रिमेन्टल एन्ड डिफरेन्सियल ब्याकअप। फेरि सुरुदेखि नै ब्याकअप भइरहन्छ, त्यही भएर यसले
स्टोरेज धेरै खान्छ. द एक्ज्याक्ट सेम फाइल आर स्टोर रिपिटेडली रिजल्टिङ इन इनइफिसियन्ट युज अफ स्टोरेज. इनइफिसियन्ट युज अफ स्टोरेज हुन्छ. अर्को हाम्रो भनेको इन्क्रिमेन्टल ब्याकअप. इन्क्रिमेन्टल ब्याकअप भनेको क्याप्चर्स फाइल्स द्याट वेयर क्रिएटेड अर चेन्ज सिन्स द लास्ट ब्याकअप रिगार्डलेस अफ ब्याकअप टाइप. इन्क्रिमेन्टल ब्याकअप भनेको backup captures files that were created or changed since the last backup, regardless of backup types. The last backup can be full backup, simply the last incremental backup. With incremental backups, one full backup is done first, and subsequently backup runs are just the changed file, and the new file added since the last backup. For example, suppose an incremental backup job or task is to be done every night from Monday to Friday. The first backup on Monday will be full backup since no backup have been taken prior to this. However, on Tuesday, the incremental backup will be only be backup. यानी कि Monday को एउटा full backup लिने, त्यसपछि Tuesday को पुरै नलिने full backup जस्तो Monday Tuesday भयो. Tuesday मा जति changes भएको हुन्छ त्यो मात्रै backup गर्ने. It's called incremental backup. यसको एडभान्टेजहरू के छ? Most faster backup, efficient use of storage as files are not duplicated, much less storage space used compared to running full backup and even differential backup. Disadvantage के हो? Restores are slower than with a full backup and differential backup. Restore are a little more complicated. All backup sites यो restore भनेको complicated हुन्छ किन सब टुक्रा टुक्रामा backup भएको हुन्छ. All backup sets first full backup and all incremental backups are needed to perform restore. अर्को भनेको हाम्रो डिफरेन्शियल ब्याकअप. डिफरेन्शियल ब्याकअप भनेको डिफरेन्शियल ब्याकअप्स फल इन द मिडल बिट्विन फुल ब्याकअप एन्ड इन्क्रिमेन्टल ब्याकअप. फुल ब्याकअप र इन्क्रिमेन्टल फुलमा चाहिँ पुरै फेरि गर्छौँ. इन्क्रिमेन्टल ब्याकअपमा जुन दिनको भएको हुँदैन एउटा फुल ब्याकअप, त्यसपछि रिमेनिङ डेको चेन्जेस मात्रै गर्छ. तर डिफरेन्शियल ब्याकअप भनेको मिडल बिट्विन फुल ब्याकअप एन्ड इन्क्रिमेन्टल ब्याकअप. A differential backup stores files that have changed since the last full backup. A differential backup stores files that have changed since the last full backup. With the differential backup, one full backup is done first, and subsequently backup runs are the changes made since the last full backup. यानी कि Monday to Friday हामी एउटा फुल ब्याकअप लिएर आउँछ. Monday त फुल ब्याकअप लियो, त्यसपछि ट्युजडेको पनि ट्युजडेको लियो, वेडनेसडे आएर फेरि Monday, Tuesday, वेडनेसडेको तिनटैको लियो ब्याकअप. त्यस्तो भयो. इन्क्रिमेन्टलमा के फुल ब्याकअपमा के हुन्छ? मन्डेको पनि फुल, ट्युजडेको पनि फुल, वेडनेसडेको पनि फुल, अनि फ्राइडेसम्म पनि फ्राइडेको फुल. इन्क्रिमेन्टलमा के हुन्थ्यो? एउटा फुल ब्याकअप, मन्डेको फुल, त्यसपछि इन्क्रिमेन्टल ट्युजडेको मात्रै, वेडनेसडेको मात्रै. डिफरेन्सियल ब्याकअपमा के हुन्छ भन्नाले वान फुल ब्याकअप, मन्डेको फुल ब्याकअप लियो, त्यसपछि ट्युजडेको मात्रै लियो, वेडनेसडे आएर ट्युजडे वेडनेसडेको लियो, फ्राइडेको आएर ट्युजडे टु फ्राइडेको मात्रै लियो. Therefore, if a file is changed after the previous full backup, a differential backup takes less time to complete than a full backup. Full backup भन्दा कम टाइम लाग्छ. For example, files that have been changed since Monday and any new file added to backup folder. यानी कि Monday पछि जुन पनि चेन्जेस भएको छ नि त्यो सबैलाई ब्याकअप दिन्छ. एडभान्टेज के? Much faster backup than full backup, more efficient use of storage space than full backup. You compare गरेर छ त्यहाँ full backup. Since only files changed since the last backups will be copied on each differential backup run. Faster restore than the incremental backup. Disadvantageहरू के छ? Backups are slower than incremental backups, not as efficient use of storage space, duplicate again and again. Restore are slower than with full backup. Restore are little more complicated than full backup. अर्को भनेको हाम्रो मिरर ब्याकअप. मिरर ब्याकअप भनेको मिरर ब्याकअप्स आर अ मिरर अफ अ सोर्स बिङ ब्याक्ड अप. यानी कि जुन मेन हुन्छ नि सेम टु सेम अर्को साइडमा ब्याकअप भइरहन्छ. विथ मिरर ब्याकअप when a file is in the source is deleted, that file is eventually also deleted in the mirror backup. मिरर ब्याकअप भनेको जस्ताको त्यस्तै ब्याकअप अर्को ठाउँमा जे यहाँ करेन्ट टाइममा चलिरहेछ त्यही अर्को ठाउँमा ब्याकअप भइरहेछ. इफ सोर्समा मेनमा डिलिट हुन्छ भने त्यहाँ इभेन्चुअली
त्यो मिरर ब्याकअपमा पनि डिलिट हुन्छ. Because of this, mirror backup should be used with a caution, as a file that is deleted by accident, sabotage, or through a virus may also cause the same file in mirror to be deleted as well. Some do not consider a mirror to be a backup. केही मान्छेहरूले मिरर ब्याकअपलाई ब्याकअप कन्सिडर गर्दैन. फर इक्जाम्पल, मेनी अनलाइन ब्याकअप सर्भिस offer mirror backup within a 30-day delete. This means that when you delete a file on your source यानी कि मेन सिस्टमबाट, then the file is kept on the storage server यानी कि मिरर सर्भरमा for a 30 days. त्यसपछि मात्रै यो डिलिट हुन्छ. एडभान्टेज के हो? द ब्याकअप इज क्लिन एन्ड डज नट कन्टेन ओल्ड एन्ड अब्सोलेट फाइल. ब्याकअप इज क्लिन एन्ड यसले ओल्ड या अब्सोलेट फाइलहरू कन्टेन गर्दैन. डिसएडभान्टेज के हो भन्दा देयर इज अ चान्स द्याट फाइल इज इन द सोर्स डिलिटेड एक्सिडेन्टली बाई स्याबोटेज अर virus may also be deleted from the backup. यसको डिसएडभान्टेज के हो? चेन्जेस इन द मेन फाइल सोर्स फाइल अल्सो डिलिट द मिरर ब्याकअप फाइल भनेर. अब अर्को हाम्रो क्वेसन के थियो? अल्टरनेटिभ प्रोसेसिङ साइट भनेको के हो, त्यसको बारेमा लेख भनेर सोध्छ. अरू क्वेसन के आउँछ? डिस्क्राइब द जेनरल गाइडलाइन्स या टिप्स टु बी कन्सिडर इन रिलेसन टु ब्याकअप्स. डिस्कस द के छ? Describe the general guidelines, tips to be considered in relation to backup. गाइडलाइन्स या टिप्स सोध्यो भने पनि अल्टरनेट प्रोसेसिङ साइट्स लेख्ने, यही लेख्ने. या डिस्कस द भेरियस ब्याकअप अप्सन कन्सिडर्ड बाई सेक्युरिटी एडमिनिस्ट्रेटर वेयर एरेन्जिङ अल्टरनेटिभ प्रोसेसिङ फेसिलिटी. अल्टरनेटिभ प्रोसेसिङ फेसिलिटी सोध्यो भने त हामी लेखिहाल्छौँ त्यही कोल्ड हट वार्म र रेसिप्रोकल. तर यो याद राख्दा डिस्क्राइब द जेनरल गाइडलाइन्स टिप्स टु बी कन्सिडर इन रिलेसन टु ब्याकअप सोद्धा पनि यही एन्सर लेख्ने, ब्याकअपको नलेख्ने. अब हाम्रो कोल्ड साइट भनेको के हो? इफ एन अर्गनाइजेसन क्यान टोलरेट सम डाउन टाइम, कोल्ड साइट ब्याकअप माइट बी एप्रोप्रिएट. यानि कुनै कुनै अर्गनाइजेसनहरू अफलाइनहरूबाट भयो नि, अनि त्यो सिस्टममा काम गरेर त्यो इफ डाउन टाइम टोलरेट गर्न सकिन्छ कि ल भयो, अहिले इन्ट्री गर्दिनँ, बत्ती आयो भने इन्ट्री गर्छु भन्ने कुरा हुन्छ नि, त्यहाँ चाहिँ कोल्ड साइट एप्रोप्रिएट हुन्छ. कोल्ड साइट हेज अल द फेसिलिटी निडेड टु इन्स्टल अ मेन फ्रेम सिस्टम. यो ब्याकअपको हो टाइप्सहरू. यो ब्याकअप टाइप्स त्यहाँ पनि थियो अरे अल्टरनेटिभ प्रोसेसिङ फेसिलिटीहरू. If an organization can tolerate some downtime, cold site backup might be appropriate. A cold site has all the facility needed to install a mainframe system, raised floor, AC, power, communication line, and so on. यो कोल्ड साइटसँग सबै फेसिलिटी हुन्छ needed to install a mainframe system, जुन mainframe system इन्स्टल गर्न सकिन्छ. जस्तै रेज्ड फ्लोर भनेको टप फ्लोर, AC, power, communication line, and so on. The hardware and software are not present, and the hardware and software are not present, and the same must be provided by the organization wanting to use the cold site. And the same must be provided by the organization wanting to use the cold site. त्यहाँ हार्डवेयर र सफ्टवेयर हुँदैन. An organization can establish its own cold site facility or enter into an agreement with another organization to provide a cold site facility. अर्गनाइजेसनले आफै कोल्ड साइट फेसिलिटी बिल्ड गर्न सक्छ या त एग्रिमेन्ट गर्न सक्छ अर्को अर्गनाइजेसनसँग टु प्रोभाइड अ कोल्ड साइट फेसिलिटी. यस्तै हो वार्म साइट भनेको के हो? वार्म साइट प्रोभाइड एन इन्टरमिडिएट लेभल अफ ब्याकअप. इन्टरमिडिएट लेभल ब्याकअप यानि कि हट साइट र कोल्ड साइटको बिचको. इट हेज अ अल कोल्ड साइट. पहिला हट साइट भनेको के हो त्यो पढौँ. हट साइट भनेको इफ फास्ट रिकभरी इज क्रिटिकल एन्ड अर्गनाइजेसन माइट निड हट साइट ब्याकअप. जस्तो फेसबुक गुगलहरू भयो नि, या ब्याङ्किङ अर्गनाइजेसनहरू, योहरूमा हट साइट चाहिन्छ किनभने यसमा यो डाउन टाइम बर्दाश्त गर्न सक्दैन. यसमा कोल्डमा भनेको डाउन टाइम बर्दाश्त गर्न सक्ने, हट साइटमा भनेको डाउन टाइम बर्दाश्त गर्न सक्दैन. If fast recovery is critical, an organization might need hot site backup. All hardware and operation facility will be available at the hot. किनभने यसलाई बर्दाश्त नै हुँदैन, त्यही भएर अल हार्डवेयर एन्ड अपरेसन फेसिलिटी इस्टाब्लिस गर्नै पर्छ हट साइटमा.
In some cases, software data and supplies might also be stored there. Software data and suppliesहरू पनि त्यहाँ राख्नुपर्छ. A hot site is expensive to maintain. किनभने यसलाई सेम टु सेम सबै कुरा राख्नुपर्छ. They are usually shared with the other organization that have hot site needs. अनि अरू अर्गनाइजेसन जसलाई हट साइड निड छ त्योसँग सेयर गर्न सकिन्छ. एउटा हट साइड बनायो या 2-3 जना मिलेर त्यहाँ आफ्नो डाटाहरू राख्यो फास्टर रिकभरीको लागि. त्यसरी पनि गर्न सकिन्छ. कोल्ड साइटमा भनेको आफ्नै अर्गनाइजेसनभित्र गर्छ. यसले डाउन टाइम टोलरेट गर्न सक्छ. हार्डवेयर एन्ड सफ्टवेयर त्यस्तो निडेड हुँदैन. वार्म साइट भनेको के हो? हट साइट र कोल्ड साइटको बिचको. वार्म साइट प्रोभाइड्स एन इन्टरमिडिएट लेभल अफ ब्याकअप. It has all cold site facility plus hardware that might be difficult to obtain or install. It has all cold site facility plus hardware that might be difficult to obtain or install. For example, a warm site might contain selected peripherals equipment plus a small mainframe with sufficient power to handle critical application in the short term. यानी कि यो बिचको हो, हट साइट र कोल्ड साइटको बिचको वार्म साइट भयो. यसले के गर्छ? कोल्ड साइटको सबै फेसिलिटी हुन्छ प्लस केही हार्डवेयरहरू हुन्छ. यसमा के गर्छ? चाहिएको जुन क्रिटिकल कुराहरू हुन्छ नि त्योहरू मात्रै यहाँ राख्छ, बाँकी चाहिँ नर्मल तरिकामै राख्छ. डाउन टाइम यसले हल्का डाउन टाइम झेल्न सक्छ. क्रिटिकल एप्लिकेसनहरूलाई हट साइट तरिकाले राख्छ. अर्को भनेको रेसिप्रोकल एग्रिमेन्ट. हट साइट, कोल्ड साइट, वार्म साइट र रेसिप्रोकल एग्रिमेन्ट. Reciprocal agreement भनेको 2 or more organization might agree to provide backup facility to each other in the event of one suffering a disaster. एउटा अर्गनाइजेसनले अर्को अर्गनाइजेसनलाई दिने, अर्कोलाई म दिन्छु भनेर एग्रिमेन्ट गर्छ र फेसिलिटी दिन्छ. This backup option is relatively cheap, but each participant must maintain sufficient capacity to operate another critical system. चिप त छ तर each participant must maintain sufficient capacity to operate another critical system. Sufficient capacity राख्नुपर्छ. If a third party site is to be used for backup and recovery purpose, security administrator must ensure that a contract is written. यदि थर्ड पार्टीसँग त्यो एग्रिमेन्ट गर्ने ब्याकअपको लागि भने त्यहाँ इन्स्योर गर्ने सेक्युरिटी एडमिनिस्ट्रेटरले इन्स्योर गर्नुपर्छ कि रिटन डकुमेन्ट होस्, एसएलएस होस्. अब अर्को हाम्रो क्वेसन के छ? मेन क्वेसनहरू सक्यो. अब अर्को क्वेसनहरू. वाट आर द एस्पेक्ट टु बी कन्सिडर्ड इन अडिट अफ बिसिपी डिआरपी. अब हामी डिआरपीतिर हेर्नुहुन्छ. अब डिआरपी हेर्छौँ. वाट आर द एस्पेक्ट टु बी कन्सिडर्ड इन अडिट अफ बिसिपी या डिआरपी. बिजनेस कन्टिन्युटी प्लान या डिजास्टर रिकभरी प्लानको अडिट गर्दा हामीले के कुराहरू कन्सिडर गर्छौँ? द अब्जेक्टिभ अफ बिसिपी अडिट इज टु एसेस द एबिलिटी अफ द इन्टरप्राइज to continue all critical operations during the contingency and recovery from disaster within the defined critical recovery time period. BCP auditor is expected to identify residual risks which are not identified and provide recommendation to mitigate them. Auditorले के गर्छ? यहाँ in audit of BCP and DRP. BCP DRP के हो? बिजनेस कन्टिन्युटी प्लान र डिजास्टर रिकभरी प्लान भनेको इफ हाम्रो केही दुर्घटना घट्यो भने त्यो टाइममा हामीले कसरी बिजनेस कन्टिन्यू गर्न सक्छौँ, या त डिजास्टर भयो भने हामी तलबाट फेरि कसरी उठेर माथि हाम्रो नर्मल लेभलमा आउन सक्छौँ, त्यो कुराहरूको अडिट गर्छ. त्यहाँ हेर्छ कि कुन कुन कमी कमजोरीहरू छ, त्यसको रिपोर्ट गर्छ. आइडेन्टिफाई रेसिडुअल रिस्क र त्यसको रिपोर्ट गर्छ र recommend गर्छ to mitigate them. Sample list of BCP audit steps are sound and robust methodology. Sound and robust methodology भनेको यो क्वेसन पनि आउन सक्छ. How an auditor will determine that the disaster recovery plan was developed using sound and robust methodology. Determine if a disaster recovery plan or business resumption plan exists and was developed using a sound methodology that include the following elements. Identification and prioritization of activities which are essential to continue function. Identification and prioritization of activities which are essential to continue functioning. The plan is based upon a business impact analysis that consider the impact of the losses of the essential function. के impact गर्न सक्छ?
Operation managers and key employees participate in the development plan. Operation manager र key employees लाई participation गराउने हामी plan बनाउँदा. The plan identifies the resources that will likely be needed for recovery and location of their availability. यानी कि प्लानले आइडेन्टिफाई गर्नुपर्छ कि यो रिसोर्स चाहिन्छ र यो एभाइलेबल हुन्छ त्यसको डिजास्टर भयो भने. प्लानले अरू के हुनुपर्छ, प्लान सिम्पल एन्ड इजी हुनु पर्यो ताकि सबैले अन्डरस्ट्यान्ड गर्न सकोस्. द प्लान इज रियलिस्टिक इन इट्स एजम्पसन. प्लान यो होइन कि हावातालको प्लान बनाइदियो, प्लान रियलिस्टिक हुनु पर्यो ताकि त्यो घटना घटेको बेला हामी त्यसलाई रिज्युम गर्ने या एप्लाई गर्न सकोस् भनेर. हामीले के हेऱ्यो, बिसिपी डिआरपीको बेला के हेर्नुपर्छ भने स्याम्पल लिस्ट के छ भने अडिटरले हेर्छ कि साउन्ड एन्ड रबस्ट मेथोलोजीहरू छ कि नै. साउन्ड एन्ड रबस्ट मेथोलोजीमा त्यही आयो हाम्रो कि प्रायोरिटाइजेसन के छ, बिजनेस इम्प्याक्ट एनालाइसिस या के लस हुनसक्छ, अपरेसन म्यानेजर र इम्प्लोयरको पार्टिसिपेसन छ कि नै, प्लान आइडेन्टिफाई गर्छ लोकेसनहरू इजी छ, सिम्पल छ कि नै, रियलिस्टिक छ कि नै, त्यो कुराहरू हेर्छ होइन. त्यसपछि के हेर्छ, डिटरमाइन इफ इन्फर्मेसन ब्याकअप प्रोसिजर आर सफिसियन्ट टु अलाउ रिकभरी अफ क्रिटिकल डाटा. हेर्छ कि जुन ब्याकअप प्रोसिजरहरू बनाएको छ त्यो सफिसियन्ट छ रिकभरीको लागि अफ क्रिटिकल डाटा. डिटरमाइन इफ टेस्ट प्लान एक्जिस्ट एन्ड टु वाट एक्सटेन्ट द डिजास्टर रिकभरी प्लान बिजनेस रिज्युम्सन प्लान हेज बिन टेस्टेड. जुन टेस्ट प्लान छ नि त्यसले कतिपल्ट टेस्ट गरेको छ बिसिपी डिआरपी बिजनेस रिज्युम्सन गर्न सकिन्छ भने टाइम इन्टरभल के हो त्यसको टेस्ट गरिराख्नु. डिटरमाइन इफ रिसोर्सेस हेभ बिन मेड एभाइलेबल टु मेन्टेन द डिजास्टर रिकभरी प्लान या बिजनेस resumption plan and keep it current. Obtain and review the existing disaster recovery plan business resumption plan. Review गर्ने त्यो प्लानहरू. Obtain and review plan for DRP, BCP and documentation of actual test. जुन टेस्ट गरिरहेको थियो नि बिचबिचमा चेक गरिरहेको थियो त्यसको एक्चुअल टेस्टको रिजल्टहरू के छ त्यो पनि हामी हेर्ने, अडिटरले हेर्छन्. Obtain and review the existing business impact analysis. obtain review existing business impact analysis हामी मतलब अडिटरले रिभ्यू गर्छ कि के कस्तो छ, इफ डिजास्टर भयो भने कतिसँग लस हुनसक्छ र कुन कुन क्रिटिकल एरियाहरू छ भन्ने कुरा. डिटरमाइन इफ कपी अफ द प्लान आर सेफगार्डेड बाई अफसाइड स्टोरेज. प्लान अनसाइडमा हुनैपर्छ तर अफसाइडमा पनि स्टोर गरेर राख्नुपर्छ. Gain an understanding of the methodology used to develop the existing disaster recovery business resumption plan. Who participated in the development report? को participate भयो development report the plan बनाउने बेला. Gain an understanding of the methodology used to develop the existing business impact analysis. त्यो बिजनेस इम्प्याक्ट एनालाइसिस गर्ने बेला के मेथोलोजीहरू युज गर्यो त्यो पनि अडिटरले हेर्छ. डिटरमाइन इफ रिकमेन्डेसन मेड बाई एक्सटर्नल फर्म हु produce the business impact analysis have been implemented or otherwise addressed. सबै कुरा कभर भयो कि नै भन्ने कुरा. Have resources been allocated to prevent the disaster recovery and business resumption plan from becoming outdated and ineffective. यस्तो त भएको छैन कि जुन प्लान हामीले बनाएको छौँ डिआरपी बिसिपीको त्यो आउटडेटेड भइसक्यो, इनइफेक्टिभ छ, त्यसलाई चेक गर्ने, रिभ्यू गर्ने. डिटरमाइन इफ द प्लान इज अपडेटेड इच टाइम and that it is revised with that much current version. त्यसलाई टाइम टु टाइम अपडेट गरेर राख्नुपर्छ र करेन्ट भर्जन अनुसार हामीले प्लान बनाइराख्नुपर्छ. डिटरमाइन इफ द प्लान हेज बिन अपडेटेड विथ पास्ट 12 मन्थ. हरेक 12 मन्थमा अडिटरले हेर्छ कि पास्ट 12 मन्थमा त्यो रिभाइज गरेछ कि नै, अपडेट गरेको छ कि नै प्लानहरूलाई. के अर्को के छ, इन्टरभ्यू फङ्सनल एरिया म्यानेजर अर कि इम्प्लोइहरू या बिल्डिङ युटिलिटिज एन्ड ट्रान्सपोर्टेसन इन्फर्मेसन टेक्नोलोजीहरू हेर्छ. एडमिनिस्ट्रेटिभ प्रोसिजरहरू के छ त्यो कुराहरू हेर्छ. डज द डिजास्टर रिकभरी या बिजनेस रिज्युम्सन प्लान इन्क्लुड द नेम्स एन्ड नम्बर्स अफ सप्लायर्स अफ एसेन्सियल इक्विपमेन्ट एन्ड अदर मेटेरियल. यो पनि त्यो प्लानमा हुनुपर्छ कि इफ सबै कुरा डिजास्टर भयो भने हामी एसेन्सियल त्यो मेटेरियलहरू या इक्विपमेन्ट लिने सप्लायरहरूको नाम छ कि नै त्यहाँ, किन त्यहाँ त केही हुँदैन. डज द डिजास्टर रिकभरी प्लान रिज्युम्सन प्लान इन्क्लुड provision for the approval of expand fund that were not budgeted for the period. Recovery may be costly. Has executive manager assigned the necessary resources for plan development, concurred with the selection of essential activities and priority for recovery, agreed to backup arrangements and the cost involved.
and are prepared to authorize activation of the plan should be need arise. अर्को साउन्ड एन्ड रोबस्ट हामीले हेऱ्यो। अर्को के थियो भन्नाले त्यसमै हामीले अडिट गर्ने बेला अडिटरले के रिभ्यू गर्छ, वेल auditing the disaster recovery plan, how an auditor determine the employee. How an auditor will determine that the disaster recovery plan was developed using sound and robust methodology. यो सेम कुरा हो। त्यसलाई कसरी अडिटरले डिटरमाइन गर्छ साउन्ड एन्ड रोबस्ट मेथोडोलोजी, आइडेन्टिफिकेसन। यसले के हेर्छ प्लानमा कि आइडेन्टिफिकेसन एन्ड प्रायोरिटिज of activities were essential to continue functioning. The plan is based upon the business impact analysis and consider the impact of loss of essential function. प्लानले यो कुराहरू कभर गरेर छ, लस के हुन्छ भनेर। प्लान बनाउने बेला अपरेसन म्यानेजर र इम्प्लोइको पार्टिसिपेसन भएको थियो। प्लानले आइडेन्टिफाई गरेर छ रिसोर्सेस जुन क्रिटिकल छ र त्यो लोकेसनहरूमा कहाँ कहाँ एभाइलेबल या कुन कुन के कुरा चाहिन्छ हामीलाई प्लान रिकभरीको बेला। द प्लान इज सिम्पल एन्ड इजिली अन्डरस्ट्यान्डेबल, यानि कि प्लान सिम्पल र इजी छ अन्डरस्ट्यान्ड गर्नको लागि, प्लान इज रियलिस्टिक छ भन्ने कुरा। अर्को क्वेसन हाम्रो के आउँछ भन्नाले वेल अडिटिङ द डिजास्टर रिकभरी प्लान, हाउ एन अडिटर डिटरमाइन्स द्याट employees have a clear understanding of their roles in working towards the resumption of normal operation. कसरी डिटरमाइन गर्छ अडिटरले कि इम्प्लोयरलाई क्लियर अन्डरस्ट्यान्डिङ छ उनीहरूको रोलहरूको बारेमा, जुन डिआरपी बेला उनीहरूले इम्प्लिमेन्ट गर्छ। अडिटर हेज टु इन्टरभ्यू फङ्सनल एरिया म्यानेजर अर की इम्प्लोइज टु डिटरमाइन देयर अन्डरस्ट्यान्डिङ अफ द डिआरपी बिसिपी थ्रु interviewing as follows. Thus, the disaster recovery plan DRP BCP includes provisions for personnel. Provision बनाएको छ त्यो मान्छेहरूको लागि। Have key employees seen the plan and are all employees aware that there is such plan? के त्यो की इम्प्लोइ यानि कि मेन इम्प्लोइहरूलाई प्लानको बारेमा थाहा छ र अवेर छ कि के कुराहरू त्यहाँ छ प्लानमा भन्ने कुरा। Have employee been told that their specific roles and responsibility? कि उनीहरूलाई उसको रेस्पोन्सिबिलिटी रोल्स के छ डिआरपी बिसिपीको बेला त्यो भनिएको छ। डज द डिजास्टर रिकभरी प्लान एन्ड बिसिपी इन्क्लुड्स कन्ट्याक्ट इन्फर्मेसन अफ की इम्प्लोइज एन्ड स्पेसिफिकली आफ्टर वर्किङ आवर्स? के त्यसमा की इम्प्लोइहरूको डिटेल या इन्फर्मेसन कन्ट्याक्टहरू इन्क्लुड छ? डज द डिजास्टर डिआरपी बिसिपी इन्क्लुड्स प्रोभिजन फर पिपल विथ स्पेसियल निड्स? के प्रोभिजन यो के त्यसमा इन्क्लुड छ स्पेसियल निडहरू, पिपल प्रोभिजन फर पिपल विथ स्पेसियल निड कि कुन कुन मान्छे चाहिन्छ भन्ने कुरा। डज द डिजास्टर रिकभरी बिजनेस रिज्युम्सन प्लान हेभ द प्रोभिजन फर रिप्लेसमेन्ट स्टाफ वेन नेसेसरी? के त्यहाँ रिप्लेसमेन्टको बारेमा लेखेको छ कि यो मान्छे काम लागेन भने या छोडिदियो भने त्यसको ठाउँमा को राख्ने कस्तो राख्ने भन्ने कुरा। अर्को क्वेसन के आउन सक्छ भने हाउ एन अडिटर विल डिटरमाइन द्याट डिआरपी डिजास्टर रिकभरी प्लान वाज डेभलप युजिङ बिल्डिङ utilities and transportation explain. इसमें क्या होता है? Does the disaster recovery plan BCP have a priority provision for having building engineering and inspect the building and facility soon after the disaster so that damage can be identified and repaired to make the premises safe? यो बिल्डिङ युटिलिटी र ट्रान्सपोर्टेसनको बारेमा अडिट गर्दा हेर्छ कि बिल्डिङ इन्जिनियरिङ युज भएको थियो, प्रेमिसेसहरू सेफ छ या त कसरी आइडेन्टिफाई गर्ने या रिपेयर गर्ने टु मेक प्रेमिसेस सेफ फर रिटर्न अफ इम्प्लोइज एज सुन एज पोसिबल। कुन तरिकाले डिजाइनहरू पहिले राख्ने बिल्डिङको कि ताकि प्रेमिसेस रिपेयर आइडेन्टिफाई गर्न सकोस् र रिपेयर गर्न सकोस् ताकि इम्प्लोइजहरू रिटर्न हुन सकोस् त्यहाँ। अल्टरनेटिभ सेल्टरहरू कुन ठाउँ, इफ यहाँ आगो लाग्यो यो बिल्डिङमा भने अर्को बिल्डिङमा काम कसरी सुरु गर्न सक्छ। रिभ्यू एनी एग्रिमेन्ट फर युज अफ ब्याकअप फेसिलिटी, agreement of use of backup facility case. Verify that the backup facilities are adequate based on the projected needs. Telecommunication, utilities, etc. Will the site be secured? Does the disaster recovery plan, business resumption plan consider the failure of electric power, natural gas, toxic chemical containers, and pipes? के हाम्रो बिल्डिङको जुन प्लान बनिरहेछ त्यसमा त्यो प्लानमा यो बिल्डिङ युटिलिटिज ट्रान्सपोर्टेसनहरू चेक गर्दा त्यहाँ फेलियर अफ इलेक्ट्रिक पावरहरू केही नेचुरल ग्यास टक्सिक केमिकलहरू भयो भने त्यसको प्लानहरू छ। आर बिल्डिङ सेफ्टी फिचर्स रेगुलरली इन्सपेक्टेड एन्ड टेस्टेड? बिल्डिङहरू टाइम टु टाइम चेक भइरहेछ सब कुरा ठिक छ अरे
छ कि नै regularly inspected and tested? Does the plan consider disruption of transportation system? के प्लानमा त्यो छ ट्रान्सपोर्टेसनको डिस्रप्सन भयो भने हामी के गर्ने भनेर अल्टरनेटिभ प्लानहरू छ. दिस कुड बी एफेक्ट द एबिलिटी अफ इम्प्लोइ टु रिपोर्ट टु वर्क अन रिटर्न होम. इट कुड अल्सो एफेक्ट द एबिलिटी अफ भेन्डर टु प्रोभाइड द गुड्स निडेड इन द रिकभरी प्लान. यानि इम्प्लोइलाई आउने जाने डिस्रप्सन हुन्छ या हामी सप्लायरबाट सामानहरू ल्याउन सक्दैन या गुड्स सप्लाई गर्न सक्दैन. त्यस्तो बेला त्यसको प्लानहरू प्रोपर प्लानहरू हुनु पर्यो, त्यो अडिटरले चेक गर्छ. While auditing DRP for information technology. इन्फर्मेसन टेक्नोलोजीको लागि अडिट गर्दा अडिटरले के हेर्छ? प्लानमा के हेर्छ आइटीको लागि? वाट कन्सर्न आर रिक्वायर्ड टु बी एड्रेस्ड? के कुरा ध्यानले हेर्छ प्लानमा आइटीको रिलेटेड? यो हेर्छ कि डिटर्मिन द प्लान रिफ्लेक्ट्स द करेन्ट आइटी इन्भाइरोमेन्ट. प्लानमा करेन्ट आइटी इन्भाइरोमेन्ट रिफ्लेक्ट भइरहेछ, प्रायोरिटाइजेसन दिएको छ कि नै प्लानमा कि कुन पहिला आइटी सिस्टम र कुन डिपार्टमेन्टको सिस्टम पहिला इन्स्टल गर्ने भन्ने कुरा. यसको ब्याकअप प्लानहरू कस्तो कस्तो छ? रिजम्सन प्लान इन्क्लुड एग्रिमेन्ट फर इमर्जेन्सी टेलिकम्युनिकेसन. इफ यहाँ केही भयो भने हामी इमर्जेन्सी टेलिकम्युनिकेसन कसरी गर्ने? यहाँ डिटरमाइन इफ अ टेस्टिङ सेड्युल एक्जिस्ट इज एडुकेट एट लिस्ट एनुअली. भेरिफाई द date of the last test. Determine if weakness identified in the last test is corrected. यानी कि टेस्टिङ सेड्युलहरू हामीले बनाउनु मतलब अर्गनाइजेसनले बनाएको छ कि नै, प्लानमा छ कि नै, र लास्ट 12 मन्थमा चेक भएको छ कि नै. इफ टेस्ट भएको छ भने त्यो कुन डेट हो, इफ विकनेस पत्ता लाग्यो भने त्यो करेक्टेड भएको छ कि नै भन्ने कुरा यहाँ अडिटरले भेरिफाई गर्छ. अर्को क्वेसन हाम्रो छ, how an auditor will determine that the disaster recovery plan was developed using administrative procedure. यानी कि जुन प्लान बनाएको छ नि डिआरपी डेभलप भएको छ युजिङ एडमिनिस्ट्रेटिभ प्रोसिजरहरू एक्सप्लेन. अनि अडिटरले के हेर्छ, के क्वेसन गर्छ, के राइज गर्छ? डज द डिआरपी या बिजनेस रिजम्सन प्लान कभर एडमिनिस्ट्रेटिभ एन्ड म्यानेजमेन्ट एस्पेक्ट? कि जुन प्लानले एडमिनिस्ट्रेटिभ र म्यानेजमेन्टको एस्पेक्टहरू कभर गरेको छ प्लानमा, इन एडिसन टु अपरेसनको अलावा. Is there a management plan to maintain operation if the building is severely damaged or if access to the building denied or limited for an extended period of time? If there are designated emergency operations center where incident management team can coordinate with response and recovery. Determine if determine if the disaster recovery business resumption plan covers procedures for disaster declaration, general shutdown, and migration of operation to be backup facility. Have essential record been identified? Do we have a duplicate set of essential records stored in a secured location? To facilitate retrieval and essential records separate from those that will not be needed immediately. कि कुन कुन डकुमेन्ट चाहिन्छ, कुन कुन पछि चाहिन्छ भन्ने कुरा यो प्रायोरिटाइज गर्नुपर्छ. अर्को क्वेसन हाम्रो के छ, यो पिएममा पनि क्वेसन छ, त्यही भएर यो राम्रो हेर्नु. अ कम्पनी हेज डिसाइडेड टु आउटसोर्स इट्स रिकभरी प्रोसेस टु अ थर्ड पार्टी साइट्स. वाट आर द इस्युज द्याट सुड बी कन्सिडर्ड बाई अ सेक्युरिटी एडमिनिस्ट्रेटर वेल ड्राफ्टिङ द कन्ट्र्याक्ट. यानि कि थर्ड पार्टी हामीले ब्याकअप साइट लिन्छ होइन, त्यस्तो केसमा सेक्युरिटी एडमिनिस्ट्रेटरले के कुरा हेर्नुपर्छ जुन कन्ट्र्याक्टमा हुनुपर्छ. If a third party site is to be used for recovery purpose, security administrator must ensure that a contract written हुनु पर्यो to cover the following issues. त्यसमा के इस्युजहरू 8वटा इस्युजहरू कभर हुनु पर्यो. पहिला कुरा, how soon the site will be made available. कति चाँडो हामीलाई साइट एभाइलेबल हुन्छ subsequent to a disaster. How soon, English में बोलो, how soon the site will be made available subsequent to disaster. The number of organizations that will be allowed to use the site concurrently in the event of disaster. In disaster भयो भने भूकम्प आयो भने त सबैको हुन्छ डिजास्टर हुन्छ, एउटाले ब्याकअप फेसिलिटी दिइरहेछ भने त्यहाँ थुप्रै अर्गनाइजेसनले लिएकोलाई ब्याकअप दिन्छ. त्यही भएर कन्कुरेन्टली कोलाई नम्बर दिइरहेको हुन्छ, कतिवटा अर्गनाइजेसनले allowed to use site concurrently in that event. र priority, त्यो केसमा priority to be given to concurrent users of the site in the event of common disaster.
भूकम्प भयो भने कमन डिजास्टर भयो नि। त प्रायोरिटी कसरी दिन्छ, कसलाई बढी प्रायोरिटी दिन्छ, हामीलाई कति नम्बरको प्रायोरिटीमा दिन्छ। द पिरियड ड्युरिङ विच द साइट क्यान बी युज्ड, र कति टाइम लाग्छ साइट युज हुन। द कन्डिसन्स अन्डर विच द साइट क्यान बी युज, कन्डिसन के हुन्छ त्यति बेला। द फेसिलिटिज एन्ड सर्भिस द साइट provider agrees to made available, procedure to ensure security of company's data from being accessed, damaged by the other users. हाम्रो त्यहाँबाट डाटाहरू त लिक हुँदैन नि, ड्यामेज त हुँदैन नि। वाट कन्ट्रोल्स विल बी इन प्लेस फर वर्किङ एट द अफसाइट फेसिलिटी, यो कुराहरू यति कुराहरू हाम्रो कन्ट्याक्टमा हेर्छ थर्ड पार्टी सेक्रेटरी एडमिनिस्ट्रेटरले के फेरि गरौँ। हाउ सुन द साइट विल बी मेड अवेलेबल सब्सिक्वेन्ट टु द डिजास्टर, द नम्बर अफ अर्गनाइजेसन द्याट विल बी अलाउड टु युज द साइट कन्कुरेन्टली इन द इभेन्ट अफ डिजास्टर, the priority to be given to concurrent user of the site in the event of a common disaster, the period during which the site can be used, the condition under which the site can be used, the facility and service the site provider agrees to make available, procedures to ensure security of company's data from being accessed, damaged by other users of the facility, what controls will be in place for working at the offsite facility. नेक्स्ट क्वेसन हाम्रो के छ भन्नाले डिस्क्राइब कन्टेन्ट्स अफ डिजास्टर रिकभरी प्लान एन्ड प्लानिङ डकुमेन्ट। डिआरपीको डकुमेन्टमा के कुराहरू हुन्छ, डिजास्टर रिकभरी प्लान डकुमेन्ट मे इन्क्लुड द फलोइङ एरियाज। डिआरपीको डकुमेन्टमा के कुराहरू इन्क्लुड हुनुपर्छ भन्ने कुरा हाम्रो क्वेसन हुन्छ, त्यसको एन्सर हामीले यसरी लेख्ने। यो पिएमको क्वेसन हो र यो जेनरल क्वेसन हो, यसलाई राम्ररी लेख्ने। द कन्डिसन फर एक्टिभेटिङ द प्लान which describe the process. The disaster recovery plan document may include the following area: the condition for activating the plan, which describe the process to be followed before each plan are activated. Emergency procedure which describe the action to be taken. A fallback procedure which describe the action to be taken to more essential business activities and support services. डिआरपीमा के गर्नु पर्यो, कन्डिसन अफ एक्टिभेटिङ द प्लान, इमर्जेन्सी प्रोसिजरहरू के छ, कसरी लिने, तुरुन्तै कसरी लिने, फलब्याक प्रोसिजरहरू के छ, यानि कुन कुराहरू मोर एसेन्सियल छ, सपोर्ट सर्भिसहरू, यो कुराहरू, रिजम्सन प्रोसिजरहरू के छ, यो कुराहरू हेर्ने डिआरपीमा हुनुपर्छ। विच डिस्क्राइब द एक्सन टु बी टेकन रिटर्न टु नर्मल, यानि कि नर्मल पोजिसनमा आउनलाई के गर्नुपर्छ भन्ने कुरा। मेन्टेनेन्स सेड्युल हुनु पर्यो कि कति टाइम लाग्छ हामीलाई मेन्टेन भएर त्यो ठाउँमा आउन। अवेरनेस एन्ड एजुकेसन एक्टिभिटिज हुनुपर्छ विच आर डिजाइन टु क्रिएट अन्डरस्ट्यान्डिङ अफ द बिजनेस कन्टिन्युटी प्रोसेस एन्ड इन्स्योर द्याट द बिजनेस कन्टिन्युज टु बी इफेक्टिभ। रेस्पोन्सिबिलिटिज अफ इन्डिभिजुअल त्यहाँ हुनु पर्यो डिजास्टर रिकभरी प्लानमा कि को इन्डिभिजुअलहरू, इम्प्लोयरहरू या कि पर्सनलहरू के रोल्स एन्ड रेस्पोन्सिबिलिटी छ उनीहरूको। कन्टिन्जेन्सी प्लान डकुमेन्ट डिस्ट्रिब्युसन लिस्ट, यानि कि त्यसमा कन्टिन्जेन्सी प्लानहरू के छ, डिटेल डिस्क्रिप्सन अफ पर्पज एन्ड स्कोप अफ द प्लान, त्यो पर्पज र स्कोप अफ प्लानको डिटेल डिस्क्रिप्सन हुनु पर्यो। कन्टिन्जेन्सी प्लान टेस्टिङ एन्ड रिकभरी प्रोसिजरहरू पनि हुनु पर्यो। लिस्ट अफ भेन्डर्स डुइङ बिजनेस विथ एन अर्गनाइजेसन, र इमर्जेन्सी पर्पजमा हामीले कुन कहाँ सामानहरू चाहिन्छ, चेक लिस्ट फर द इन्भेन्ट्री टेकिङ एन्ड अपडेटिङ द कन्टिन्जेन्सी प्लान अन रेगुलर बेसिस। List of phone numbers of employees in the event of emergency. Emergency phone list for fire, police, hardware, software, suppliers, customer backup locations, etc. Medical procedure to be followed in case of injury. Backup location, contractual agreement, correspondence, insurance paper and claim forms. Primary computer centers, hardware, software, peripheral equipment and software configuration. Location of data and program files. Data dictionary, documentation, manual, source and object codes, and backup media. Alternative manual procedures to be followed, such as preparation of invoices, the name of employees trained for employees, emergency situation, first aid, and life-saving techniques. Details of airlines, hotels, and transport arrangement. यो कुराहरू हेर्ने डिआरपीको उसमा हेर्नुपर्छ, हुनुपर्छ, डकुमेन्टमा हुनुपर्छ। अर्को क्वेसन छ अडिट अफ बिसिएम या कि एरियाज अफ बिसिएम, यो हामी बिसिएम हेर्ने बेला हेर्ने। अब हामी बिसिपीको कुरा हेर्ने, बिजनेस कन्टिन्युटी प्लान।
हामी डिआरपी सकाम अकुपेयर सकाम बीसीपी बीसीपी मा हाम्रो 6 वटा कलम छ phases objectives goals areas methodology या characteristic मतलब क्या क्या होना चाहिए र बीसीपी म्यानुअल त्यही भित्र हाम्रो स्कोप अफ बिजनेस कन्टिन्युटी त्योभन्दा अगाडि हामी बीसीपी भनेको के हो त्यो हेरौँ बीसीपी रिफर्स टु प्लान बीसीपी रिफर्स टु प्लान बीसीपी एउटा प्लान हो बिजनेस कन्टिन्युटी प्लान एउटा प्लान हो जुन focus on maintaining the operation of the organization focus on maintaining the operation of the organization बीसीपी एउटा प्लान हो जुन फोकस गर्छ मेन्टेनिङ द अपरेसन अफ द अर्गनाइजेसन आईटी इन्फ्रास्ट्रक्चर जस्तै आईटी इन्फ्रास्ट्रक्चर थ्रेड्स यो मेटेरियलाइज गर्छ जुन मेटेरियल छ अर्गनाइजेसनको लागि प्र्याक्टिकल लजिस्टिक प्लानहरू हुनु पर्यो प्र्याक्टिकल लजिस्टिक प्लानमा हुन्छ यो प्लानमा प्र्याक्टिकल लजिस्टिक प्लान जुन हाउ अर्गनाइजेसन रिकभर एन्ड रिस्टोर interrupted functions within time after disaster. The logical plan is called BCP, business continuity plan, a plan performed before disaster. इसको BCP को प्राइमरी अब्जेक्टिभहरू के हो हाम्रो BCP primary objective of BCP is to minimize loss by minimizing the cost associated with disruption and enable an organization to survive a disaster and to re-establish normal business operation within reasonable time framework. इसको हामी ऊबाट डिटेल हेरौँ म यहीबाट भन्छु बीसीपी भनेको के हो त्यहाँ छ हुन त हाम्रो बिजनेस कन्टिन्युटी प्लान भनेको के हो बिजनेस कन्टिन्युटी प्लान refers to plan focus on maintaining the operation of an organization especially the IT infrastructure in face of threat that has materialized यानी कि बीसीपी एउटा प्लान हो जुन फोकस गर्छ मेन्टेनिङ द अपरेसन अफ एन अर्गनाइजेसन स्पेसली द आइटी इन्फ्रास्ट्रक्चर इन फेस अफ थ्रेट द्याट हेज मेटेरियलाइज थ्रेट जुन मेटेरियलाइज भइसकेको छ त्योहरूका लागि बीसीपी इज अ क्रिएसन अफ एन्ड भ्यालिडेसन अफ प्र्याक्टिकल लजिस्टिक प्लान यानी कि बीसीपी एउटा क्रिएसन हो क्रिएट गर्छ र भ्यालिडेट गर्छ सही होस् एजम्सन सही होस् प्र्याक्टिकल लजिस्टिक प्लान यो होइन कि एजम्सन for how an organization will recover and restore partially or completely in interrupted critical function within a predetermined time after the disaster or extended disruption या कुनै डिजास्टर या डिस्ट्रप्सन भयो त्यो बेला कसरी रिकभर या रिस्टोर गर्छ पार्सियली या कम्प्लिटली त्यो प्लान हो यो प्र्याक्टिकल लजिस्टिक प्लान हो लजिस्टिक प्लान इज कल बिजनेस कन्टिन्युटी प्लान यही लजिस्टिक प्लानलाई बिजनेस कन्टिन्युटी प्लान भनिन्छ प्लानिङ इज एन एक्टिभिटी टु पर्फर्म बिफोर द डिजास्टर अकर डिजास्टर अकर हुनुभन्दा पहिले हामीले बिजनेस स्टार्ट गर्ने बेला हामीले प्लान बनाएको छ एउटा प्लानिङ फेज हो द रिजल्ट आउटेज फ्रम such a disaster can have serious effect on the viability of a firm operation profitability quality of service and convenience या बीसीपीमा के हुन्छ हाम्रो बिजनेस कन्टिन्युस लाइफ साइकल यसमा
क्वेसन आयो भने राइट सर्ट नोट्स अन बिजनेस कन्टिन्युस लाइफ साइकल अनि हामी के लेख्छौँ बिजनेस कन्टिन्यू लाइफ साइकल इज ब्रोकन डाउन इन्टु 4 ब्रोड एन्ड सिक्वेन्सियल सेक्सन 4वटा सेक्सनमा डिभाइड भएको छ बिसिपी बिजनेस कन्टिन्यू लाइफ साइकल फर्स्ट भनेको रिस्क म्यानेजमेन्ट सेकेन्ड भनेको डिटर्मिनेसन अफ रिकभरी अल्टरनेटिभ र थर्ड भनेको रिकभरी प्लान इम्प्लिमेन्टेसन र फोर्थ भनेको रिकभरी प्लान भ्यालिडेसन यानि कि पहिला कुरा बिजनेस कन्टिन्युटी लाइफ साइकलमा पहिला कुरा के हुन्छ रिस्कलाई एसेस गर्छ कि अर्गनाइजेसनमा के रिस्कहरू आउन सक्छ त्यसपछि डिटर्माइन गर्छ रिकभरी अल्टरनेटिभ्स कि कति तरिकाले हामी रिकभर गर्न सकिन्छ त्यो रिस्कलाई र थर्डमा हामीले के हेर्छौँ रिकभरी प्लानको इम्प्लिमेन्टेसन कसरी गर्ने जुन हामीले अल्टरनेटिभ रिकभरी अल्टरनेटिभहरूबाट एउटा सेलेक्ट गर्छौँ र त्यसलाई इम्प्लिमेन्ट कसरी गर्छौँ र फोर्थ के छ भने रिकभरी प्लान भ्यालिडेसन कतिको छ यानि कतिको त्यो इफेक्टिभ छ भन्ने कुरा चारवटा कुरा के भयो रिस्क एसेसमेन्ट डिटर्मिनेसन अफ रिकभरी अल्टरनेटिभ्स रिकभरी प्लान इम्प्लिमेन्टेसन अनि लास्ट के भयो रिकभरी प्लान भ्यालिडेसन within each of this life section the applicable resource sets and manipulates to provide the organization with the best mix or critical resource quantities as at optimum cost with minimum tangible and intangible loss यानी कि optimum cost में with minimum tangible and intangible loss cover होस् भनेको this resources set can be broken down into following components यो resources को set छ नि चारवटा कम्पोनेन्ट यो फलोइङ कम्पोनेन्टमा हाम्रो ब्रेकडाउन गर्न सकिन्छ जस्तो इन्फर्मेसनमा टेक्नोलोजीमा टेलिकम्युनिकेसन र इन्फर्मेसन हुन्छ त्यसपछि टेक्नोलोजी टेलिकम्युनिकेसन त्यसपछि फेसिलिटिज त्यसपछि पिपल र प्रोसेस यसरी याद जुन हाम्रो अर्गनाइजेसनको सेट छ नि पुरा अर्गनाइजेसनलाई यो 6 प्रकारमा हामीले फलोइङ कम्पोनेन्टमा ब्रेकडाउन गर्न सकिन्छ एउटा इन्फर्मेसन कसरी इन्फर्मेसन टेक्नोलोजी टेलिकम्युनिकेसन अनि फेसिलिटी इन्फर्मेसन टेक्नोलोजी टेलिकम्युनिकेसन फेसिलिटी पिपल प्रोसेस यसरी याद गर्नुहुन्छ इन्फर्मेसन टेक्नोलोजी टेलिकम्युनिकेसन फेसिलिटी पिपल प्रोसेस यो 6वटामा हामी ब्रेकडाउन गर्न सकिन्छ अब चार्टबाट हेरौँ The primary objective of BCP is to minimize loss by minimizing the cost associated with disruption and enable organization to survive a disaster to re-establish normal business operation within reasonable time framework. यसमा अब यो भित्र BCP भित्र हामीले हाम्रो कतिवटा कलम छ 6वटा पहिला के छ फेज छ त्यसपछि अब्जेक्टिभमा सबै लेख्ने त्यसपछि गोल सोध्यो भने तलको मात्रै लेख्ने एरियाजहरु BCP को एरियाज के छ BCP को फेज भयो BCP को अब्जेक्टिभ BCP गोल्स BCP को एरियाज BCP को मेथोडोलोजी या क्यारेक्टरिस्टिक्स BCP म्यानुअल र स्कोप अफ बिजनेस कन्टिन्युटी यति क्वेसन हुन्छ हाम्रो यो सबै यहीँबाट पढ्ने यो मात्रै हामी फेज वाइज BCP को फेज सोध्यो भने क्वेसनले कतिवटा फेज हुन्छ हाम्रो 8वटा फेज हुन्छ प्रोजेक्ट फर्स्ट भनेको प्रोजेक्ट इनिसिएसन पहिला प्रोजेक्ट इनिसिएट भयो त्यसपछि भर्नबिलिटी एसेसमेन्ट यानी कि weakness assessment vulnerability assessment and general definition of requirement यसरी भन्न सकिन्छ प्रोजेक्ट इनिसिएसन vulnerability assessment and general definition of requirement business impact analysis त्यसपछि फोर्थ भयो डिटेल डेफिनेसन अफ रिक्वायरमेन्ट चारवटा भयो त्यसपछि फेरि हाम्रो प्लान डेभलपमेन्ट त्यसपछि प्लान डेभलप हुन्छ त्यसपछि टेस्टिङ प्रोग्राम हुन्छ त्यसपछि मेन्टेनेन्स अफ प्रोग्राम त्यसपछि फाइनल टेस्टिङ एक्चुअल टेस्टिङ हुन्छ प्लान टेस्टिङ एन्ड इम्प्लिमेन्टेसन यो पहिलाको टेस्टिङमा के भयो कसले गर्छ कहिले गर्छ यसमा एक्चुअल टेस्टिङ चाहिँ कसरी भयो र त्यसको इम्प्याक्ट यो डिटेलबाट क्वेसन के हुन्छ लिस्ट द फेज इन developing a business continuity plan we have discussed different phases involved in development of BCP 8वटा फेजेसहरु हाम्रो के छ pre-planned activities त्यसपछि vulnerability assessment and general definition requirement second phase third phase भनेको business impact analysis fourth भनेको detailed definition of requirement त्यसपछि हाम्रो प्लान डेभलपमेन्ट हुन्छ त्यसपछि टेस्टिङ प्रोग्राम गर्छौं त्यसपछि मेन्टेनेन्स गर्छ प्रोग्रामलाई
त्यसपछि इनिसियल प्लानको टेस्टिङ गर्छु अनि प्लानको इम्प्लिमेन्टेसन गर्छु। फेज वाइज अब कुरा गर्दै म फर्स्ट सुरुको भनेको हाम्रो प्रोजेक्ट इनिसिएसन यानि कि प्री प्रोजेक्ट इनिसिएसन भनेरै जाउँ। प्रोजेक्ट इनिसिएसन फेजमा हामीले के हेर्छौँ? इन फर्स्ट फेज वी अब्टेन अन्डरस्ट्यान्डिङ अफ द एक्जिस्टिङ एन्ड प्रोजेक्ट सिस्टम इन्भाइरोमेन्ट अफ द अर्गनाइजेसन। एउटा प्रोजेक्ट इनिसिएसन फेजमा सुरुमा हामी के हेर्छौँ? बिसिपी बनाउँदा। बिसिपी बनाउँदा 8वटा फेजमा हुन्छ। प्लानभित्र 8वटा फेज हुन्छ। यो रिटेन डकुमेन्ट मात्रै हो, त्यसमा प्लानभित्र 8वटा फेज हुन्छ। सुरुको प्रोजेक्ट इनिसिएसन फेजमा हामी हेर्छौँ के हेर्छौँ? वी अब्टेन एन अन्डरस्ट्यान्डिङ अफ द एक्जिस्टिङ एन्ड प्रोजेक्टेड सिस्टम इन्भाइरोमेन्ट अफ द अर्गनाइजेसन। अर्गनाइजेसनको सिस्टम हेर्छौँ, अन्डरस्ट्यान्ड गर्छौँ। दिस इनेबल अस टु refine the scope of the business continuity plan and the associated work program. इन्भाइरोमेन्ट हेरेपछि हामीलाई थाहा हुन्छ कि हामीले बिसिपी कहाँसम्म इम्प्लिमेन्ट गर्न सक्छौँ र कहाँ कहाँ एप्लाई के हेर्नुपर्छ। एन्ड डेभलप प्रोजेक्ट सेड्युल। प्रोजेक्टको हामी सेड्युल्सहरू गर्छौँ, सेड्युल बनाउँछौँ। इन्भाइरोमेन्ट अन्डरस्ट्यान्ड गरेपछि के हुन्छ? यो प्रोजेक्ट इनिसिएसन फेजमा हामी के डिसाइड गर्छौँ कि यो बिसिपीको स्कोप के हो, सेड्युल बनाउँछौँ। आइडेन्टिफाई एन्ड एड्रेस इस्यु, जति पनि अर्गनाइजेसनमा हुने इस्युजहरू हुन्छ नि, प्रोभाबल इस्युहरू, त्यसलाई आइडेन्टिफाई गरेर एड्रेस गर्छ, त्यो प्लानभित्र लेख्छौँ। ड्युरिङ दिस फेज स्टेयरिङ कमिटी सुड बी एस्टाब्लिस। स्टेयरिङ कमिटी बन्छ अनि त्यसको ओभरअल रेस्पोन्सिबिलिटी फर प्रोभाइडिङ डाइरेक्सन एन्ड गाइडेन्स टु द बिजनेस कन्टिन्युटी प्लान टिम। अनि स्टेयरिङ कमिटी यो फेजमा बन्छ, भनेपछि स्टेयरिङ कमिटी मान्छेले यो डाइरेक्सन र गाइडेन्स दिन्छ बिसिपी टिमलाई। The committee should also make all decisions relating to recovery plan report. र स्टेयरिङ कमिटीले सबै डिसिजनहरू लिन्छ रिकभरी प्लानको रिलेटेड। र बिजनेस कन्टिन्युटी म्यानेजरले should work with the steering committee in finalizing the detailed work plan and develop interview schedules for conducting the security assessment and business impact analysis. म्यानेजर स्टेयरिङ कमिटीसँग मिलेर काम गर्नुपर्छ फर फाइनलाइजिङ डिटेल वर्क। यहाँ टु की डेलिभरेबल्स अफ दिस प्लान छ। मेन दुईवटा कुरा के छ यो फर्स्ट फेजमा, प्रोजेक्ट इनिसिएसन फेजमा? द डेभलपमेन्ट अफ अ पोलिसी टु सपोर्ट द रिकभरी प्लान। द डेभलपमेन्ट अफ अ पोलिसी टु सपोर्ट द रिकभरी प्लान। अवेरनेस प्रोग्राम टु एजुकेट म्यानेजमेन्ट एन्ड सिनियर इन्डिभिजुअल हु विल बी रिक्वायर्ड टु पार्टिसिपेट इन द बिजनेस कन्टिन्युटी। यानि कि फर्स्ट प्रोजेक्ट इनिसिएसन फेजमा हामीले स्कोप सेड्युलहरू लेख्छौँ, आइडेन्टिफाई एन्ड इस्यु गर्छ, एड्रेस गर्छ इस्युजहरू। स्टेयरिङ कमिटी फर्म हुन्छ र त्यसले ओभरअल रेस्पोन्सिबिलिटीहरू लिन्छ र डाइरेक्सन गाइडेन्स दिन्छ बिसिपी टिमलाई। कमिटीले सबै डिसिजन लिन्छ रिगार्डिङ रिकभरी प्लानको र म्यानेजरले काम गर्छ स्टेयरिङ कमिटीसँग फर फाइनलाइजिङ प्लान। र दुईवटा मेन पोइन्ट के छ यो फेजमा भने यो फेजमा पोलिसी डेभलप हुन्छ टु सपोर्ट द रिकभरी प्रोग्राम। र अर्को कुरा के छ भने यही फेजमा हामीले यो लेख्छौँ कि सिनियर म्यानेजमेन्टलाई या यो इन्डिभिजुअलहरूलाई यो ट्रेनिङहरू या अवेरनेस प्रोग्रामहरू यसरी दिनुपर्छ। सेकेन्ड फेज भनेको भर्नबिलिटी एसेसमेन्ट एन्ड जेनरल डेफिनेसन, यानि कि विकनेस हामी यस फेजमा आइडेन्टिफाई गर्छौँ। यसमा अर्को क्वेसन के आउँछ? वेल डेभलपिङ अ बिजनेस कन्टिन्यू प्लान, द की टास्क द्याट should be covered in the second phase, vulnerability assessment and general definition requirement. Security assessment हुन्छ, findings हुन्छ, steering committee पहिला हेरौँ त्यसपछि यहाँ के हुन्छ? दिस फेज फोकस अन आइडेन्टिफाइङ द vulnerability अफ द एसेट्स। यहाँ हेर्छ कि यो फेजमा सेकेन्ड फेजमा vulnerability एसेस गर्छ, यानि कि विकनेस एसेस गर्छ, आइडेन्टिफाई गर्छ एसेट्सको टु एनी डिजास्टर एन्ड रिड्युस द प्रोबेबिलिटी अफ अकरेन्स। अनि विकनेस कसरी कम हुन्छ त्यो हेर्छ। अनि त्यसपछि सेक्युरिटी एन्ड कन्ट्रोल विथिन एन अर्गनाइजेसन इज कन्टिन्युइङ कन्सर्न। इट इज टु कन्सन्ट्रेट अन एक्टिभिटिज द्याट हेभ द इफेक्ट अफ रिड्युसिङ द पोसिबिलिटी अफ डिजास्टर अकरेन्स rather than concentrating primarily on minimizing the impact of actual disaster. यानी कि concentrate on activities मा concentrate गर्छ, reducing the possibility of disaster rather than impact of actual disaster.
यो फेजले के टास्क कभर गर्छ यो हेर्नु दिस फेज इन्क्लुड द फलोइङ टास्क अ थरो सेक्युरिटी assessment of the system of communication environment include a thorough security assessment of the system and communication environment include personal practices, physical security, operation procedure, personal practices, physical security, operation procedures, backup and contingency plan, system development and maintenance, database security, data and voice communication security, system and access control, software security, इन्सुरेन्स सेक्युरिटी प्लानिङ एन्ड एडमिनिस्ट्रेटर एप्लिकेसन कन्ट्रोल र पर्सनल कम्प्युटरहरूको सेक्युरिटी एसेसमेन्ट हुन्छ डिटेलमा यो सबै कुराहरूको सेक्युरिटी एसेसमेन्ट हुन्छ पर्सनल प्र्याक्टिसहरूको फिजिकल सेक्युरिटीको अपरेसन प्रोसिजरहरूको ब्याकअप एन्ड कन्टिन्युसी प्लान सिस्टम डेभलपमेन्ट प्लान डाटा सेक्युरिटी इन्सुरेन्स सेक्युरिटी प्लान एप्लिकेसन कन्ट्रोल पर्सनल कन्ट्रोलरको सेक्युरिटी एसेसमेन्ट हुन्छ अनि त्योबाट पत्ता लगाउन प्रेजेन्ट अनि विकनेसहरू पत्ता लगाउँछ present findings and recommendations resulting from the activities of security assessment. अनि security assessment भएपछि त्यहाँ फाइन्डिङहरू कहाँ विकनेसहरू के छ त्यो हेर्छन् त्यहाँ रिकमेन्डेसन दिन्छ to a steering committee so that the corrective action can be initiated by in timely manner. यो कुराहरूमा पहिला सेक्युरिटी एसेसमेन्ट हुन्छ त्यसपछि फाइन्डिङ र रिकमेन्डेसन दिने स्टेयरिङ कमिटीलाई ताकि त्यो करेक्टिभ एक्सन लियोस् इन टाइमली म्यानर डिफाइन द स्कोप अफ द प्लान रिपोर्ट analyze recommended and purchase recovery plan and maintenance software required to support the development and maintenance of the plan. हामीले रिकमेन्ड गर्न पर्चेस गर्ने कि कुन कुन सफ्टवेयर हामीलाई चाहिन्छ टु मेन्टेन रिकभरी डेभलप अ प्लान फ्रेमवर्क अनि प्लान फ्रेमवर्क डेभलप हुन्छ अनि एसेम्बल बिजनेस कन्टिन्युटी टिम एन्ड कन्डक्ट अवेरनेस सेसन यहाँ सिम्पल कुरा यहाँ हामीले एकै लाइनमा के लेख्यौँ भर्नेबिलिटी एसेसमेन्ट जेनरल डेफिनेसन रिक्वायरमेन्टमा पहिला सेक्युरिटी एसेसमेन्ट हुन्छ यो सबै कुराहरूको अनि त्यसपछि के हुन्छ फाइन्डिङ हुन्छ कि कहाँ लुप होलहरू छ विकनेसहरू छ त्यो कुरा हामी स्टेयरिङ कमिटीलाई भन्छौँ फाइन्डिङ र रेकमेन्डेसन पनि भन्छौँ अनि स्टेयरिङ कमिटीले के गर्छ करेक्टिभ एक्सन लिन्छ अन टाइमली म्यानर अनि त्यसपछि एउटा इफेक्ट प्लानिङ इफेक्ट हुन्छ प्लानिङ इफोर्टको स्कोप मतलब डिफाइन द स्कोप अफ द प्लानिङ इफोर्ट अनि प्लानिङ बन्छ त्यसको रिपोर्ट बन्छ प्लानको फ्रेमवर्क बन्छ कि यसरी काम हुन्छ अनि टिम बन्छ एउटा बिजनेस कन्टिन्युटी टिम बन्छ अनि टिमले अवेरनेस प्रोग्राम कन्डक्ट गर्छ अब अर्को फेज भनेको हाम्रो थर्ड फेज यो भनेको धेरै इम्पोर्टेन्ट यो धेरै ठाउँ आइरहन्छ बिजनेस इम्प्याक्ट एनालाइसिस भनेर हामीले यसलाई कसरी लिने भने क्वेसन नम्बर टाइप 24बाट हेर्ने भनेर मैले यहाँ टिक लगाएको छु तर क्वेसन नम्बर 24 यहाँ होला कि नहोला भन्ने कुरा छ क्वेसन नम्बर 24 यहाँ छैन म यहीँबाट पढेर सुनाइदिन्छु बिजनेस इम्प्याक्ट एसेसमेन्टमा के हुन्छ भने थर्ड फेजमा बिजनेस इम्प्याक्ट एनालाइसिस एसेसमेन्ट र एनालाइसिस एउटै हो बिजनेसको इम्प्याक्ट यो एनालाइसिस छ यो एसेसमेन्ट छ बिजनेस इम्प्याक्ट एसेसमेन्टमा चाहिँ के हुन्छ उता चाहिँ बिजनेस इम्प्याक्ट एनालाइसिस यो बिजनेस इम्प्याक्ट एसेसमेन्ट हो यसको मतलब यो भयो कि बिजनेसमा के इम्प्याक्ट पर्न सक्छ भन्ने कुरा of all business units, business impact analysis of all business units that are part of the business environment. Enable to project team to project team लाई enable गर्छ to identify critical system कुन कुन कुराहरू critical process and function कुन identify critical system processes and functions assess the economic impact of incidents and disaster that results in denial of access to system service and other service and facilities के गर्छ प्रोजेक्ट टिमले आइडेन्टिफाई गर्छ क्रिटिकल सिस्टम प्रोसेस फङ्सन अनि एसेस गर्छ कि त्यसमा इकोनोमिक इम्प्याक्ट कतिको पर्न जान्छ अनि अर्को एसेस गर्छ कि पेन थ्रेसहोल्ड कतिको छ हामी कतिसम्म झेल्न सक्छौँ लेन्थ अफ टाइम बिजनेस युनिट क्यान सर्भाइभ विदाउट त्यो बिना हामीले कतिसम्म झेल्न सक्छौँ भन्ने कुरा अनि बिआइए रिपोर्ट आउँछ अनि बिजनेस इम्प्याक्ट एसेसमेन्ट रिपोर्ट हो एनालाइसिस एसेसमेन्ट रिपोर्ट सुड बी प्रेजेन्टेड टु स्टेयरिङ कमिटी
अनि यो BIA रिपोर्ट हामी स्टियरिङ कमिटीलाई दिन्छौँ। दिस रिपोर्ट आइडेन्टिफाई क्रिटिकल सर्भिस फङ्सन, क्रिटिकल कुराहरू सर्भिस फङ्सन एन्ड द टाइम फ्रेम अफ इन विच दे मस्ट बी रिकभर्ड आफ्टर इन्टरप्सन। र त्यसपछि के हुन्छ, द BIA रिपोर्ट बिजनेस इम्प्याक्ट एसेसमेन्ट रिपोर्टले सुड then be used as a basis for identifying system and resource required to support the critical service provided by information processing and other service and facilities. अर्को हाम्रो फेज भनेको फोर्थ फेज के हो, डिटेल डेफिनेसन अफ रिक्वायरमेन्ट। डिटेल डेफिनेसन अफ रिक्वायरमेन्टमा के गर्छ हामी, ड्युरिङ दिस फेज अ प्रोफाइल अफ रिकभरी रिक्वायरमेन्ट इज डेभलप, एउटा कम्प्लिट प्रोफाइलै डेभलप हुन्छ यसमा। दिस प्रोफाइल इज टु बी युज एज अ बेसिस फर एनालाइजिङ अल्टरनेटिभ रिकभरी स्ट्राटेजी, यानि कि यसमा अल्टरनेटिभ रिकभरी स्ट्राटेजीहरू बन्छ। द प्रोफाइल इज डेभलप बाई आइडेन्टिफाइङ रिसोर्सेस रिक्वायर्ड टु सपोर्ट क्रिटिकल फङ्सन आइडेन्टिफाइड इन द बिजनेस इम्प्याक्ट एनालाइसिस, यानि कि यो फेजमा हामीले हेर्छौँ कि आइडेन्टिफाई गर्छौँ रिसोर्सेसहरू जसले हामीलाई सपोर्ट गर्छ इन केस अफ बिजनेस इम्प्याक्ट एनालाइसिसमा, जुन क्रिटिकल फङ्सनहरूलाई सपोर्ट गर्छ त्यसको रिसोर्सहरू पत्ता आइडेन्टिफाई गर्छौँ। यो डिटेल डेफिनेसन अफ रिक्वायरमेन्टमा हामीले के इन्क्लुड, दिस प्रोफाइल सुड इन्क्लुड, एउटा प्रोफाइल बन्छ। त्यो प्रोफाइलमा के इन्क्लुड हुन्छ, कुन कुन हार्डवेयर, मेन फ्रेम, डाटा एन्ड भोइस कम्युनिकेसन एन्ड पर्सनल हार्डवेयर कुन कुन क्रिटिकल छ, सफ्टवेयर के छ, डकुमेन्टेसन, सफ्टवेयरमा भेन्डर सप्लायर इन हाउस डेभलप छ कि भेन्डरले सप्लाई गरेछ कि इन हाउस डेभलप गरेछ, डकुमेन्टेसनहरू हुनु पर्यो, डिपी, युजर प्रोसिजर, आउटसाइड सपोर्ट कतिको छ, पब्लिक नेटवर्क, डिपी सर्भिस, फेसिलिटिज, अफिस इक्विपमेन्ट, पर्सनल फर इच बिजनेस युनिट, हाम्रो हरेक बिजनेसमा यानि यो कम्प्लिट बिजनेसको प्रोफाइल छ। यसमा हाम्रो अर्गनाइजेसनमा कति हार्डवेयर छ, सफ्टवेयर कुन कुन छ, डकुमेन्ट कुन कुन छ, आउटसाइड सपोर्ट कतिको छ, फेसिलिटिजहरू के छ, पर्सनलहरू कतिजना छ बिजनेसमा, कहाँ कहाँ इम्प्लिमेन्ट छ, रिकभरी स्ट्राटेजी। अनि त्यसपछि के हुन्छ, रिकभरी स्ट्राटेजी विल बी बेस्ड अन सर्ट टर्म, इन्टरमिडिएट टर्म एन्ड लङ टर्म आउटेज, यानि कि रिकभरी स्ट्राटेजी बन्छ सर्ट टर्म बेसिसमा, लङ टर्म बेसिसमा र मिडियम टर्म बेसिसमा, इन्टरमिडिएट टर्म बेसिसमा। Another key deliverable of this phase is the definition of the plan, scope, objective and assumption. यहाँ डेफिनेसन पनि दिन्छ कि प्लानको स्कोप के छ, अब्जेक्टिभ के छ र एजम्सन के छ। अर्को फिफ्थ फेज हाम्रो के हो भन्नाले, फिफ्थ फेज भनेको राइट सर्ट नोट्स अन प्लान डेभलपमेन्ट फेज। फिफ्थ फेज भनेको प्लान डेभलपमेन्ट। फिफ्थ फेजमा फर्स्ट फेज के थियो, प्लान इनिसिएसन, सेकेन्ड फेज भनेको vulnerability एसेसमेन्ट एन्ड जनरल डेफिनेसन रिक्वायरमेन्ट, थर्ड भनेको बिजनेस इम्प्याक्ट एसेसमेन्ट हो यो, र फोर्थ फेज भनेको डिटेल डेफिनेसन अफ रिक्वायरमेन्ट, र फिफ्थ फेजमा हामी आयो केमा, प्लान डेभलपमेन्टमा। बाँकी तिनवटा के छ, टेस्टिङ प्रोग्राम, मेन्टेनेन्स प्रोग्राम, इनिसियल प्लान टेस्टिङ र प्लान इम्प्लिमेन्टेसन। अहिले हामी फिफ्थ फेजमा छ, प्लान डेभलपमेन्ट। In this phase, recovery plan components are defined and plans are documented. यो प्लान डेभलपमेन्ट फेजमा के छ, रिकभरी प्लान कम्पोनेन्टहरू डिफाइन गरिन्छ र प्लान्स आर डकुमेन्टेड। दिस फेज अल्सो इन्क्लुड द इम्प्लिमेन्टेसन अफ चेन्जेस टु युजर प्रोसिजर, अपग्रेडिङ अफ एक्जिस्टिङ डाटा प्रोसेसिङ अपरेसन, भेन्डर कन्ट्याक्ट नेगोसिएसन एन्ड द डेफिनेसन अफ रिकभरी टिम, देयर रोल्स एन्ड रेस्पोन्सिबिलिटी। प्लान डेभलपमेन्टमा हामीले के गर्छौँ, यसमा के हुन्छ, पहिला लास्ट पनि के छ, रिकभरी स्ट्यान्डर्ड्स आर डेभलप एन्ड फर द रिकभरी अफ द कोर बिजनेस प्रोसेस इन द इभेन्ट अफ डिजास्टर, इट इज सर्भाइभल एन्ड नट बिजनेस एज युजुअल। यानि कि यो प्लान डेभलपमेन्ट फेजमा हाम्रो के कुरा हुन्छ, रिकभरी प्लानको कम्पोनेन्टहरू मजाले डिफाइन गरिन्छ र प्लान डकुमेन्ट गरिन्छ। यो फेजमा हामीले डेफिनेसन अफ रिकभरी टिम, यानि कि रिकभरी टिममा को छ, के काम र त्यसको रोल्स एन्ड रेस्पोन्सिबिलिटीहरू के छ, सबै कुरा मेन्सन गर्छौँ। र रिकभरी स्ट्यान्डर्डहरू डेभलप गर्छौँ र त्यसको सर्भाइभल एन्ड नट बिजनेस एज युजुअल, अनि त्यसको मेन कुराहरूको सर्भाइभलको कुराहरू यहाँ डकुमेन्ट गर्छौँ। रिकभरी स्ट्यान्डर्ड्स आर डेभलप्ड, यानि कसरी स्ट्यान्डर्ड्स, रुल्स, रेगुलेसन आर डेभलप फर द रिकभरी अफ द कोर बिजनेस प्रोसेस। कोर बिजनेस प्रोसेस कसरी रिकभर गर्ने भनेको रुल्स, रेगुलेसन, स्ट्यान्डर्ड डेभलप गर्ने इन द इभेन्ट अफ डिजास्टर, इट इज सर्भाइभल एन्ड नट द बिजनेस एज युजुअल।
किनभने सर्भाइभल हो, नट युजुअल अर्डिनरी नर्मल टाइमको बिजनेस हो। यो प्लान डेभलप भइसकेपछि हामी 6 फेजमा टेस्टिङको प्रोग्राम फेज, टेस्टिङ प्रोग्राम फेज, 6 फेज भनेको टेस्टिङ प्रोग्राम यो फेजमा द प्लान टेस्टिङ एक्जिक्युसन प्रोग्राम इज डेभलप ड्युरिङ दिस फेज। प्लान टेस्टिङ एक्सर्साइजिङ प्रोग्राम इज डेभलप ड्युरिङ दिस फेज। टेस्टिङ एक्सर्साइजिङ गोल्स आर इस्टाब्लिस। कसरी यहाँ यो फेजमा टेस्टिङ प्रोग्राम फेजमा हामीले डकुमेन्ट मात्रै गर्छौँ कि यो तरिकाले टेस्ट गर्ने, यो तरिकाले हामीले टेस्टिङको गोल्सहरू छ। अल्टरनेटिभ टेस्टिङ स्ट्राटेजी आर इभ्यालुएटेड। हाम्रो यति यति टाइपको टेस्टिङ अल्टरनेटिभ्सहरू छ, सबैलाई इभ्यालुएट गर्दा यो रिजल्ट दिन्छ। अनगोइङ टेस्टिङ प्रोग्राम सुड बी इस्टाब्लिस्ड, किनकि टेस्टिङ स्ट्राटेजी टेलर टु इन्भाइरोमेन्ट सुड बी सेलेक्टेड। र डिफ्रेन्ट अल्टरनेटिभ टेस्टिङ स्ट्राटेजीबाट एउटा हामीले सेलेक्ट गर्छौँ। एन्ड अनगोइङ टेस्टिङ प्रोग्राम सुड बी इस्टाब्लिस्ड। Unless the plan is tested on a regular basis, there is no assurance that in the event the plan is activated, the organization will survive a disaster. जबसम्म यो प्लान टेस्ट हुँदैन तबसम्म हामी एस्योर गर्न सक्दैनौँ कि यो अर्गनाइजेसन सर्भाइभ गर्छ डिजास्टरमा। यहाँ हामीले प्लानहरू डकुमेन्टमा मतलब टेस्टिङ प्रोग्रामहरू डकुमेन्ट मात्रै गरेर टेस्टिङ गरेर छैनौँ, टेस्टिङ हामी लास्ट फेजमा गर्छौँ। त्यसपछि हामी मेन्टेनेन्स अफ प्रोग्राम, सेभेन्थ फेज स्टेप भनेको मेन्टेनेन्स अफ प्रोग्राम। यो फेजमा के हुन्छ, मेन्टेनेन्स अफ प्लान्स इज क्रिटिकल टु सक्सेस अफ एक्चुअल रिकभरी। अनि मेन्टेनेन्स अफ प्लान इज क्रिटिकल टु द सक्सेस अफ एक्चुअल रिकभरी। द प्लान मस्ट रिफ्लेक्ट चेन्जेस टु इन्भाइरोमेन्ट। प्लान मस्ट रिफ्लेक्ट चेन्जेस टु इन्भाइरोमेन्ट. It is critical that existing changes management process are revised to take recovery plan maintenance into account. Time to time revise गरेर राख्नुपर्छ। In areas where change management does not exist, change management procedure would be recommended and implemented. Many recovery software products take this requirement into account. Many recovery software products take this requirement into account. अनि मेन्टेनेन्स प्रोग्राममा थुप्रै टाइपको सफ्टवेयर प्रोडक्टहरू छ जसलाई हामी रिकभरी गर्न पर्छ भन्ने कुरा हामीले नोटिस गर्छौँ। यहाँ राख्छौँ मेन्टेनेन्स प्रोग्राममा कहाँ के के मेन्टेनेन्स गर्ने भन्ने कुरा हुन्छ। र फाइनल फेज भनेको 8th फेजमा हामी एक्चुअल टेस्टिङ एन्ड इम्प्लिमेन्टेसन गर्छौँ। वन्स प्लान आर डेभलप्ड, इनिशियल टेस्ट अफ द प्लान्स आर कन्डक्टेड एन्ड any necessary modification to the plans are made based on the analysis of the test result. यानी कि टेस्ट फेजमा हामीले पहिला टेस्टहरू बनायौँ, थुप्रै अल्टरनेटिभहरू निकाल्यौँ, त्यहाँ छोटा छोटा टेस्ट पनि गरेर हेऱ्यौँ र एउटा सिलेक्ट गऱ्यौँ र फाइनल चाहिँ अब गरिन्छ। यो फेजमा के भन्दा चाहिँ वन्स प्लान्स आर डेभलप, इनिशियल टेस्ट अफ द प्लान्स आर कन्डक्टेड एन्ड एनी नेसेसरी मोडिफिकेसन टु द प्लान्स आर मेड बेसिकली अन द बेसिस अफ एनालाइसिस अफ द टेस्ट रिजल्ट। अब चाहिँ एक्चुअल टेस्ट हुन्छ र त्यसको अनुसारले केही चेन्जेस हुनुपर्ने, मोडिफिकेसन गर्नु पर्यो भने यो फेजमा चाहिँ मोडिफिकेसन हुन्छ। स्पेसिफिक एक्टिभिटिज अफ दिस फेज इन्क्लुड्स द फलोइङ। यो फेजमा फलोइङ स्पेसिफिक एक्टिभिटिज छ। पहिला के हुन्छ, डिफाइनिङ द टेस्ट पर्पज एप्रोच। यानि कि हामीले हेर्छौँ कि पहिला टेस्टको पर्पज डिफाइन गर्छौँ कि किन हामीले टेस्ट गर्नु पर्यो। यसमा चाहिँ आइडेन्टिफाई द टेस्ट टिमहरू को मान्छेहरू यो टिममा छ, टेस्ट टिममा र टेस्ट गर्न सक्छ। स्ट्रक्चरिङ अफ टेस्ट, यानि कि कुन तरिकाले टेस्ट गर्ने भन्ने कुरा हामीले यो लास्ट फेजमा हुनु पर्यो। एक्चुअलमा त्यहाँ त अल्टरनेटिभहरू मात्रै थियो, यहाँ चाहिँ डिफाइन गर्ने टेस्टको पर्पजहरू, आइडेन्टिफाई गर्ने टेस्ट टिम, स्ट्रक्चरिङ द टेस्ट, कन्डक्टिङ द टेस्ट, कसरी कन्डक्ट गर्ने टेस्ट, एनालाइजिङ द टेस्ट रिजल्ट, कसरी एनालाइज गर्ने र मोडिफाइङ द प्लान एज एप्रोप्रिएट, र त्यसपछि हामी कसरी मोडिफाई गर्ने। 6वटा कुरा छ एक्टिभिटिज 8th फेजमा टेस्टिङ एन्ड इम्प्लिमेन्टेसनमा। 6वटा स्पेसिफिक एक्टिभिटिज के छ, डिफाइनिङ द टेस्ट पर्पज डिफाइन गर्छ, आइडेन्टिफाई द टेस्ट टिम, स्ट्रक्चर द टेस्ट, conducting the test, analyzing the test result, modifying the plan as appropriate. This approach taken to test the plans depends largely on the recovery strategies selected. The approach taken to test the plan depends largely on the recovery strategies selected to meet recovery requirements of the organization. Plan
डिपेन्ड गर्छ अन रिकभरी स्ट्राटेजीमा. As the recovery strategy are defined, specified testing procedures should be developed to ensure that the written plans and comprehensive are accurate. यानी कि त्यो प्लानहरू कम्प्रिहेन्सिभ छ र एक्युरेट छ. रिटर्न प्लान्स आर कम्प्रिहेन्सिभ एन्ड एक्युरेट. यहाँ हाम्रो यो 8वटा फेज सक्यो यसको बिसिपीको फेज. अनि सुरुमा प्रोजेक्ट इनिसिएसन, त्यसपछि भर्नबिलिटी एसेसमेन्ट एन्ड जेनरल डेभलपमेन्ट रिक्वायरमेन्ट, बिजनेस इम्प्याक्ट एसेसमेन्ट भनौँ यसलाई, डिटेल डेफिनेसन रिक्वायरमेन्ट, डिटेल डेफिनेसन अफ रिक्वायरमेन्ट फोर्थ भयो. फर्स्ट के भयो प्रोजेक्ट इनिसिएसन, सेकेन्ड भयो भर्नबिलिटी एसेसमेन्ट एन्ड जेनरल डेभलपमेन्ट रिक्वायरमेन्ट, अनि थर्ड भयो बिजनेस इम्प्याक्ट एसेसमेन्ट, फोर्थ भनेको डिटेल डेफिनेसन अफ रिक्वायरमेन्ट. त्यसपछि हाम्रो फिफ्थमा के हो प्लान डेभलपमेन्ट हुन्छ. त्यसपछि के हुन्छ टेस्टिङ प्रोग्राम्स हुन्छ. त्यसपछि हाम्रो के हुन्छ मेन्टेनेन्स प्रोग्राम हुन्छ. त्यसपछि प्लान टेस्टिङ एन्ड इम्प्लिमेन्टेसन हुन्छ लास्टमा एक्चुअलमा. पहिलाको टेस्टिङ प्रोग्राममा हु वेन कुन कुन अल्टरनेटिभहरू छ त्योहरू हेरिन्छ. अब अर्को क्वेसन छ हाम्रो बिसिपीको अब्जेक्टिभहरू के छ र गोल्सहरू के छ. यसको बिसिपीको अब्जेक्टिभ्स र गोल्स, यसको हाम्रो निमोनिक के छ पिसिइएमआई मेरी. पिसिइएमआई मेरी, पिसिइएमआई भनेको अब्जेक्टिभ भयो र मेरी भनेको गोल भयो. र इफ अब्जेक्टिभ मात्रै बिसिपी अब्जेक्टिभ मात्रै सोध्दा पनि हामी सबै लेख्नुपर्छ र पिसिपी अब्जेक्टिभ हामी गोल्स सोध्दा पनि हामी सबै लेखेर अनि गोल्स फेरि 4वटा लेख्नु, यानि कि 12वटा लेख्नु. पिसिइएमआई, पिसी किन्दा इएमआई तिर्यो मैले, यानि कि मेरी बिसिपीमा पिसी बिजनेस कन्टिन्यू प्लानमा पिसी किन्दा इएमआई तिर्नु पर्यो मेरी. पी भनेको सबैमा प्रोभाइड पिपल्स सेफ्टी अन द प्रिमाइसेस एट द टाइम अफ डिजास्टर. प्रोभाइड पिपल सेफ्टी अन द प्रिमाइसेस एट द टाइम अफ डिजास्टर. पहिला पी भनेको प्रोभाइड पिपल सेफ्टी अन द प्रिमाइसेस एट द टाइम अफ डिजास्टर. सी भनेको कन्टिन्युस क्रिटिकल बिजनेस अपरेसन. कन्टिन्युस क्रिटिकल बिजनेस अपरेसन पोइन्ट्सहरू मात्रै लेख्यो हुन्छ यसमा डिस्क्रिप्सन छ. उसमा फेजेसमा मात्रै डिस्क्रिप्सन छ र एरियामा डिस्क्रिप्सन छ, बाँकी सब हामीले पोइन्ट्समा लेख्नुपर्छ. बिसिपीको अब्जेक्टिभ सोध्यो भने पिसिइएमआई मेरी. पी भनेको प्रोभाइड पिपल सेफ्टी अन द प्रेमिसाइज एट द टाइम अफ डिजास्टर. सी भनेको कन्टिन्यू क्रिटिकल बिजनेस अपरेसन, कन्टिन्यू गर्ने क्रिटिकल बिजनेस अपरेसनहरू. यसको अब्जेक्टिभ छ बिसिपीको अब्जेक्टिभ पिपल्सको सेफ्टी अनि कन्टिन्यू गर्ने क्रिटिकल बिजनेस अपरेसन. ई भनेको इस्ट्याब्लिस सक्सेसन म्यानेजमेन्ट, यानि कि सक्सेसन म्यानेजमेन्ट. इक्जाम्पल एप्पलमा जस्तो स्टिभ जब मर्न लाग्दा अरूलाई पहिलेदेखि तयार गराएको थियो, त्यस्तै यसमा पनि केही हाम्रो ऊ भयो भने सक्सेसन म्यानेजमेन्ट, कसैलाई केही भयो भने कसले यो बिजनेस अगाडि बढाउन सक्छ, त्यही भएर इस्ट्याब्लिस सक्सेसन म्यानेजमेन्ट. इएमआईमा ई भयो इस्ट्याब्लिस सक्सेसन म्यानेजमेन्ट. एम भनेको मिनिमाइज इमिडिएट ड्यामेज एन्ड लसेस, कि कसरी हामीले मिनिमाइज गर्न सक्छौँ इमिडिएट ड्यामेज एन्ड लसेस. आई भनेको आइडेन्टिफाई क्रिटिकल लाइन्स अफ बिजनेस, यानि कि सपोर्ट फङ्सन मेन एरिया कोर एरियाहरू क्रिटिकल लाइन अफ बिजनेस के हुन्छ त्यो आइडेन्टिफाई गर्ने. पिसिइएमआई मेरी, यो भयो पिसिइएमआई मेरी. मेरीमा एम भनेको मिनिमाइज ड्युरेसन अफ सिरियस डिस्ट्रप्सन, यानि कि हामी सिरियस डिस्ट्रप्सनको कसरी ड्युरेसन मिनिमाइज गर्न सकिन्छ. ई भनेको अर्को ई भनेको इफेक्टिभ कोअर्डिनेसन अफ रिकभरी टास्क, यानि कि इफेक्टिभ कोअर्डिनेसन अफ रिकभरी टास्क, रिकभरी कसरी गर्ने र इफेक्टिभली कोअर्डिनेट गरेर रिकभरी कसरी गर्न सकिन्छ. आर भनेको मेरीको आर भनेको रिड्युस द कम्प्लेक्सिटिज अफ रिकभरी इफोर्ट, यानि कि कसरी हामी मिलेर रिकभरीको इफोर्टलाई रिड्युस गर्न सकिन्छ, रिड्युस द कम्प्लेक्सिटी अफ रिकभरी इफोर्ट. आई भनेको आइडेन्टिफाई विकनेसेस एन्ड इम्प्लिमेन्टेसन प्रिभेन्सन प्लान. आइडेन्टिफाई विप प्लान, विकनेस एन्ड इम्प्लिमेन्टेसन प्लान, विप प्लान, विकनेसेस एन्ड इम्प्लिमेन्टेसन प्लान. यानि कि अब्जेक्टिभ एन्ड गोल्स सोध्यो भने बिसिपीको अब्जेक्टिभ एन्ड गोल्स हामीले के लेख्ने पिसिइएमआई मेरी. पी भनेको प्रोभाइड पिपल सेफ्टी टु द प्रेमिसाइज, प्रोभाइड पिपल सेफ्टी अन द प्रेमिसाइज एट द टाइम अफ डिजास्टर. सी भनेको कन्टिन्यू क्रिटिकल बिजनेस अपरेसन, कन्टिन्यू क्रिटिकल बिजनेस अपरेसन.
ई भनेको इस्टाब्लिस सक्सेसन म्यानेजमेन्ट, एम भनेको मिनिमाइज इमिडिएट ड्यामेजेस एन्ड लसेस, इमिडिएट ड्यामेज एन्ड लसेस, आई भनेको आइडेन्टिफाई क्रिटिकल लाइन अफ बिजनेसेस द्याट इज सपोर्ट फङ्सन्सहरू, अनि एम भनेको मिनिमाइज ड्युरेसन अफ सिरियस डिस्ट्रप्सन, मेडीमा मिनिमाइज ड्युरेसन अफ सिरियस डिस्ट्रप्सन, ई भनेको इफेक्टिभ कोअर्डिनेसन अफ रिकभरी टास्क, ई भनेको इफेक्टिभ कोअपरेसन अफ रिकभरी टास्क, आर भनेको रिड्युस द कम्प्लेक्सिटिज अफ रिकभरी इफोर्ट, सुरुमा ईमा के थियो इफेक्टिभ कोअर्डिनेसन अफ रिकभरी टास्क, आर भनेको रिड्युस द कम्प्लेक्सिटी अफ रिकभरी इफोर्ट कसरी कम गर्ने, इफेक्टिभ कोअर्डिनेसन र रिकभरी टास्कमा इफेक्टिभ कोअर्डिनेसन कसरी गर्ने, रिड्युस द कम्प्लेक्सिटी अफ रिकभरी इफोर्ट, लास्टको आई भनेको आइडेन्टिफाई विकनेस र इम्प्लिमेन्टेसन प्रिभेन्सन प्लान, आइडेन्टिफाई विकनेसेस र इम्प्लिमेन्टेसन प्रिभेन्सन प्लान। अर्को पोइन्ट हाम्रो के छ, एरिया कभर्ड बाई बिसिपी। अर्को क्वेसन हाम्रो के आउन सक्छ, बिसिपीले के एरियाहरू कभर गर्छ, एरिया कभर्ड बाई बिसिपी। यो हाम्रो ताइवानवाला छ, याद राख्नु, यसमा दुई लाइन लेख्नु पनि पर्छ। बिजनेस रिजम्सन प्लान, डिजास्टर रिकभरी प्लान र क्राइसिस म्यानेजमेन्ट, यो तिनवटा कुरा हाम्रो हुनु पर्यो। बिजनेस रिजम्सन प्लान हुनु पर्यो, डिजास्टर रिकभरी प्लान हुनु पर्यो र क्राइसिस म्यानेजमेन्ट। बिसिपीको एरियाहरू कुन छ, तिनवटा छ, ताइवानवालामा के छ, बिजनेस रिजम्सनमा, अनि ताइवानमा आतङ्कवादी फैलियो, बिजनेस रिजम्सन प्लान गर्दा रिस्टार्ट कसरी गर्ने त्यहीँको मान्छे, डिजास्टर रिकभरी प्लान एडभान्स प्लानिङ प्रिपरेसन र क्राइसिस म्यानेजमेन्ट भनेको ठुलो ताइवानी। बिसिपीको एरिया तिनवटा छ कि, बिजनेस रिजम्सन प्लान, बिसिपी, डिजास्टर रिकभरी प्लान र क्राइसिस म्यानेजमेन्ट। यसको हेर्छौँ डिस्क्रिप्सन छ कि यहाँ छ। एरियाज कभर्ड बाई बिजनेस कन्टिन्युटी प्लान भनेको बिजनेस रिजम्सन प्लान, डिजास्टर रिकभरी प्लान र क्राइसिस म्यानेजमेन्ट। बिजनेस रिजम्सन प्लानमा भनेको बिजनेस रिस्टार्ट कसरी गर्ने त्यो प्लान हुन्छ, अपरेसन पिस अफ बिजनेस कन्टिन्युटी प्लान, डिजास्टर रिकभरी प्लानमा यता एडभान्स प्रिपरेसन एन्ड प्लानिङ, क्राइसिस म्यानेजमेन्टमा क्राइसिस कसरी म्यानेज गर्ने, द ओभरअल कोअर्डिनेसन अफ द अर्गनाइजेसन रेस्पोन्स टु अ क्राइसिस इन एन इफेक्टिभ timely manner with the goal of avoiding or minimizing damage to organization profitability, reputation, and ability to operate. Disaster recovery plan, the technology aspect of business continuity plan, the advanced planning and preparation necessary to minimize losses, ensure continuity of critical business function of the organization in the event disaster. यानी कि बीसीपी को एरियाज सोध्यो भने, एरियाज कभर्ड बाई बीसीपी सोध्यो भने तिनवटा कुरा के, त बिजनेस रिजम्सन प्लान, डिजास्टर रिकभरी प्लान र क्राइसिस म्यानेजमेन्ट। एरिया सोध्यो भने तिनवटा के हामी लेख्ने, बिजनेस रिजम्सन प्लान यानी कि रिस्टार्ट कसरी गर्ने बिजनेस, डिजास्टर रिकभरी प्लान यानी कि एडभान्स प्लानिङ प्रिपरेसन कसरी गर्ने, र क्राइसिस यो मेन कम्पोनेन्टहरू हुन्छ नि क्रिटिकल एरियाहरूलाई, र क्राइसिस म्यानेजमेन्टमा बिग प्रब्लम कसरी ह्यान्डल गर्ने भन्ने कुरा यहाँ हुन्छ, कभर गर्छ। अर्को क्वेसन छ हाम्रो, बिसिपीको मेथोलोजिजहरू के छ, बिसिपीको क्यारेक्टरिस्टिक्सहरू के छ, बिसिपी क्यारेक्टरिस्टिक्स र मेथोलोजिज यानी कि क्या होना चाहिए बिसिपीमा, क्या होना चाहिए, के हुनु पर्यो त्यसमा। टु डेभलप एन्ड मेन्टेन इफेक्टिभ रिकभरी प्लान हाम्रो बोयफ्रेन्ड आइसियुमा हुनु पर्यो। बिसिपीमा मेथोलोजिज या क्यारेक्टरिस्टिक्स सोध्यो भने हामी यसरी लेख्छौँ, टु डेभलप एन्ड मेन्टेन इफेक्टिभ रिकभरी प्लान बोयफ्रेन्ड आइसियुमा हुनु पर्यो। फर्स्ट बी भनेको बिजनेस कन्टिन्युटी टिम हुनु पर्यो, टिमको सेलेक्सन, बिजनेस कन्टिन्युटी टिम सेलेक्सन, बिजनेस कन्टिन्युटी टिम सेलेक्सन। एफ भनेको फोकस अन प्रिभेन्सन एन्ड इम्प्याक्ट मिनिमाइजेसन, यानि कि बिसिपीको मेन कुरा के हुनु पर्यो, बिजनेस कन्टिन्युटी टिमको सेलेक्सन गर्ने, कुन मान्छेहरू राख्ने कुन नराख्ने भन्ने कुरो। एफ भनेको फोकस अन प्रिभेन्सन एन्ड इम्प्याक्ट मिनिमाइजेसन, बिसिपीले फोकस गर्नु पर्यो
प्रिभेन्सन एन्ड इम्प्याक्ट मिनिमाइजेसन, फोकस अन प्रिभेन्सन, पहिले प्रिभेन्ट गर्ने र केही भयो भने इम्प्याक्ट मिनिमाइजेसन कसरी हुन्छ त्यसमा फोकस गर्नु पऱ्यो। अनि बोयफ्रेन्ड आइसियुमा हुनु पऱ्यो। आई भनेको इम्प्याक्ट एनालाइसिस गर्नु पऱ्यो। इम्प्याक्ट इफ केही भयो भने त्यसको कतिको इम्प्याक्ट पर्छ, कहाँ कहाँ इम्प्याक्ट पर्छ त्यसको डकुमेन्टिङ गर्ने, इम्प्याक्ट एनालाइसिसको डकुमेन्टिङ गर्ने। सी भनेको कमिटमेन्ट फ्रम म्यानेजमेन्ट टु सपोर्ट, कमिटमेन्ट फ्रम म्यानेजमेन्ट टु सपोर्ट, कि म्यानेजमेन्टसँग कमिटमेन्ट लिने म्यानेजर कि उनीहरूले यस्तो बेलामा सपोर्ट गर्छ अर्गनाइजेसनलाई। अनि अर्को भनेको आइसियु, तिनवटा यु भनेको अपडेट, अपडेट गर्ने सबै कुरा टाइम टु टाइम, बिसिपी अपडेट गर्ने टाइम टु टाइम। अनि अर्को यु भनेको अन्डरस्ट्यान्डेबल हुनु पऱ्यो, बिसिपी भनेको अन्डरस्ट्यान्डेबल हुनु पऱ्यो, प्लान अन्डरस्ट्यान्डेबल। र अर्को यु भनेको अन्डरस्ट्यान्डिङ अफ इफोर्ट रिक्वायर्ड, यानि कि कसको के रोल्स एन्ड रेस्पोन्सिबिलिटिजहरू छ सबै क्लियरली त्यहाँ मेन्सन हुनु पऱ्यो, अन्डरस्ट्यान्डिङ अफ इफोर्ट रिक्वायर्ड। यानि कि बिसिपी मेथोलोजिज या क्यारेक्टरिस्टिक्स सोध्यो भने आइसियु बोयफ्रेन्ड आइसियुमा हुनु पऱ्यो। बी भनेको बिजनेस कन्टिन्युटी टिम सेलेक्सन। एफ भनेको फोकस अन प्रिभेन्सन एन्ड इम्प्याक्ट मिनिमाइजेसन। आई भनेको इम्प्याक्ट एनालाइसिस डकुमेन्ट हुनु पऱ्यो, डकुमेन्टिङ। सी भनेको आइसियुको, सी भनेको कमिटमेन्ट फ्रम म्यानेजमेन्ट टु सपोर्ट। यु भनेको अपडेट, अर्को यु भनेको अन्डरस्ट्यान्डेबल, अर्को यु भनेको अन्डरस्ट्यान्डिङ अफ इफोर्ट रिक्वायर्ड। अब लास्ट कुरा हाम्रो के रह्यो भन्नाले बिसिपी म्यानुअल। बिसिपी म्यानुअल भनेको के हो? इट इज अ डकुमेन्ट। बिसिपी म्यानुअल भनेको एउटा जुन पम्पलेट हुन्छ नि, पम्पलेट नै भन्नुपर्छ त्यो बिसिपी म्यानुअल। इट इज अ डकुमेन्ट description of action. It is a documented description of action to be taken before, during and after the event of business disruption. यानी कि बिजनेस डिस्ट्रप्सन यदि भयो भने बिसिपी म्यानुअल एउटा डकुमेन्ट हो, डिस्क्रिप्टेड डकुमेन्ट हो जुनमा डिस्क्रिप्सन लेखेको हुन्छ, डिस्क्रिप्सन अफ एक्सन हुन्छ। यदि केही बिजनेस डिस्ट्रप्सन भयो भने बिफोर, ड्युरिङ एन्ड आफ्टर द इभेन्ट अफ बिजनेस डिस्ट्रप्सन हामीले के एक्सनहरू लिने भन्ने It is a documented description of the actions to be taken before, during, and after the event of business disruption. It is expected to give तीनवटा कुरा आशा, ASA, it is expected to give आशा। बिसिपी म्यानुअलले आशा दिन्छ कि बिसिपी म्यानुअलले के दिन्छ? आशा दिन्छ कि सब कुरा ठिक हुन्छ भन्ने कुरा। ए भनेको एसुरेन्स टु सिनियर म्यानेजमेन्ट, ए भनेको एसुरेन्स टु सिनियर म्यानेजमेन्ट। स्पेसिफाई रेस्पोन्सिबिलिटी अफ बिसिपी टिम, स्पेसिफाई रेस्पोन्सिबिलिटी अफ बिसिपी टिम, स्पेसिफाई रेस्पोन्सिबिलिटी अफ बिसिपी टिम। अर्को कुरा एन्टिसिपेट भेरियस टाइप अफ इन्सिडेन्ट्स एन्ड देयर एक्सन प्लान्स। यो कुराहरू तिनवटा कुरा के आशा दिन्छ, बिसिपी म्यानुअलले आशा दिन्छ। एसुरेन्स टु सिनियर म्यानेजमेन्ट यो भनेको के हो? क्यापेबिलिटी टु रिजल्भ रिकभर फ्रम अनएक्सपेक्टेड डिजास्टर एन्ड कन्टिन्यू विथिन मिनिमम इम्प्याक्ट। यानि कि एसुरेन्स टु सिनियर म्यानेजमेन्टलाई के एसुरेन्स दिन्छ बिसिपी म्यानुअलले? इफ कुनै डिजास्टर भयो भने हामीसँग क्यापेबिलिटी छ टु रिकभर फ्रम अनएक्सपेक्टेड डिजास्टर एन्ड कन्टिन्यू विथ मिनिमम इम्प्याक्ट। हामी मिनिमम इम्प्याक्टमा कन्टिन्यू गर्न सक्छौँ। र स्पेसिफाई गर्छ रेस्पोन्सिबिलिटी अफ द बिसिपी टिम, अनि बिसिपी टिमको मेम्बरहरूको के रोल्स एन्ड रेस्पोन्सिबिलिटीहरू छ सबै कुरा स्पेसिफाई गर्छ। र एन्टिसिपेट गर्छ भेरियस टाइप्स अफ इन्सिडेन्ट्स एन्ड देयर एक्सन प्लान। फ्युचरमा जति पनि हुन सक्ने इन्सिडेन्टहरू छ त्यसलाई पहिल्यै एन्टिसिपेट गर्छ र त्यसको एक्सन प्लानहरू पहिलेदेखि प्रिपेयर गरेर राख्छ। अर्को क्वेसन हाम्रो के आउन सक्छ? स्कोप अफ बिजनेस कन्टिन्युटी। त्यही भित्र स्कोप अफ बिजनेस कन्टिन्युटी के हो? The top management define the scope of business continuity management program or identify key products and services. त्यसको थ्रेट सिनेरियो र बिजनेस इम्प्याक्ट एनालाइसिस। स्कोप अफ बिजनेस कन्टिन्युटी सोध्यो भने बिजनेस कन्टिन्युटीको स्कोप के हो भन्दा टप म्यानेजमेन्टले डिफाइन गर्छ स्कोप अफ बिजनेस कन्टिन्युटी म्यानेजमेन्ट प्रोग्राम, अनि बाई आइडेन्टिफाइङ की प्रोडक्ट्स एन्ड सर्भिसेस। र त्यसको थ्रेट सिनेरियोहरू के हुन्छ र त्यसले बिजनेसमा इम्प्याक्टहरू कतिको ल्याउँछ र त्यसको एनालाइसिस।
अब हामी फेरि एकचोटि बिसिपी म्यानुअलको कुरा गरौँ। एउटा यो डकुमेन्टेड डिस्क्रिप्सन अफ एक्सन छ। एक्सन डिस्क्रिप्सनमा लेखे हुन्छ यो डकुमेन्ट छ जुन बिफोर ड्युरिङ एन्ड आफ्टर द बिजनेस डिस्क्रिप्सन गर्न मिल्छ। इट इज अ डकुमेन्टेड डिस्क्रिप्सन अफ एक्सन टु बी टेकन बिफोर ड्युरिङ एन्ड आफ्टर द इभेन्ट अफ बिजनेस डिस्क्रिप्सन। इट इज एक्सपेक्टेड टु गिभ आशा के दिन सक्छ, आशा दिन सक्छ, एसुरेन्स टु सिनियर म्यानेजमेन्टलाई, स्पेसिफाई रेस्पोन्सिबिलिटी अफ द बिसिपी टिम, र एन्टिसिपेट द भेरियस टाइप्स अफ इन्सिडेन्ट्स एन्ड एक्सन प्लान। एसुरेन्स के दिन्छ सिनियर म्यानेजमेन्टलाई कि वी हेभ क्यापेबिलिटी टु रिकभर फ्रम एन अनएक्सपेक्टेड डिजास्टर एन्ड कन्टिन्यू विथिन मिनिमम इम्प्याक्ट। र स्पेसिफाई गर्छ रोल्स एन्ड रेस्पोन्सिबिलिटी अफ बिसिपी टिम मेम्बरको के काम गर्छ, एन्टिसिपेट गर्छ भेरियस टाइप अफ इन्सिडेन्ट्स एन्ड देयर एक्सन प्लान। र स्कोप अफ बिजनेस कन्टिन्युटी भनेको टप म्यानेजमेन्टले डिफाइन गर्छ स्कोप अफ बिसिएम प्रोग्राम बाई आइडेन्टिफाइङ की प्रोडक्ट सर्भिस र त्यसको थ्रेड सिनेरियोहरू के छ र बिजनेस इम्प्याक्ट एनालाइसिसहरू के छ। यो हामीले ओभरअल हेर्नुपर्दा सुरुमा हाम्रो सबभन्दा ठुलो भनेको बिजनेस कन्टिन्युटी म्यानेजमेन्ट हो। बिजनेस कन्टिन्युटी म्यानेजमेन्ट सबभन्दा ठुलो, त्यसभित्र आउँछ हाम्रो बिसिपी बिजनेस कन्टिन्युटी प्लान, त्यसपछि आउँछ हाम्रो डिआरपी, त्यसपछि आउँछ अडिट। बिसिपी पोलिसी बनाउँछ कसले, टप म्यानेजमेन्ट। डिआरपी भनेको तल झरेर फेरि माथि त्यही पोजिसनमा आउनु। बिसिपी प्लान भनेको त्यही पोजिसनमा हुँदा हामी फ्युचर रिस्कहरू के हुन्छ भनेको रहेछ। डिआरपी भनेको एकदम ठुलो डिजास्टर भयो, हामी तल गइसक्यो, फेरि माथि हामी आउनलाई हामी एउटा प्लान बनायौँ त्यही लेभलमा। बिसिपी भनेको यहाँ छ, यो डिजास्टर हुनेवाला छ, त्यसलाई फाइट गर्नलाई। बिसिएम भनेको बिजनेस कन्टिन्युटी म्यानेजमेन्ट भनेको टिम हो, जसले यो कुराहरू हेर्छ। अडिट भनेको सबभन्दा सानो पर्सन। यो अर्को हाम्रो कुरा के छ भने अर्को पोइन्ट हाम्रो यहाँ छ बिजनेस कन्टिन्युटी म्यानेजमेन्ट छ। अब त्यो हेर्ने कि नहेर्ने कुरा भइरहेछ। हेर्नु बिजनेस कन्टिन्युटी म्यानेजमेन्ट हेर्नु। बिजनेस कन्टिन्युटी म्यानेजमेन्ट भनेको पहिला हामीले क्वेसन आयो भने पहिला बिजनेस कन्टिन्युटी म्यानेजमेन्टको डेफिनेसन लेख्नु। बिजनेस कन्टिन्युटी म्यानेजमेन्ट भनेको बिसिएम भनेको बिसिएम इज अ भेरी इफेक्टिभ म्यानेजमेन्ट प्रोसेस। BCM business continuity management is a very effective management process to help enterprise to manage disruption of all kinds, providing countermeasures to safeguard from incidents of disruption. BCM business continuity management को कुरा गरौँ। BCM is very effective management process. यो एउटा effective management process हो to help enterprise to manage disruption of all kinds, providing countermeasures to safeguard from incidents of disruption. यानी कि यो एउटा इफेक्टिभ म्यानेजमेन्ट प्रोसेस हो जसले हेल्प गर्छ इन्टरप्राइजलाई टु म्यानेज डिस्रप्सन, जति पनि डिस्रप्सन हुन्छ त्यो सबै काइन्डको by providing countermeasures हुन्छ कि यसरी गर्ने to safeguard from incidents of disruption, अनि सेफगार्ड गर्न। यो ITMCS भनेको आई यसरी भयो, इट इज भेरी इफेक्टिभ म्यानेजमेन्ट प्रोसेस, टी भनेको टु हेल्प इन्टरप्राइज, अनि म्यानेज डिस्रप्सन अफ अल काइन्ड्स, सी भनेको काउन्टर मेजर्सहरू दिन्छ, एस भनेको सेफगार्ड। यानी बिजनेस कन्टिन्युटी म्यानेजमेन्ट इज अ भेरी इफेक्टिभ म्यानेजमेन्ट प्रोसेस टु हेल्प इन्टरप्राइज टु म्यानेज डिस्रप्सन अफ अल काइन्ड्स by providing countermeasures to safeguard from incident of disruption. With business management process enterprise are able to assess potential threats, गर्न सक्छ potential threatsहरू के छ, and manage the consequences of disruption, यानी म्यानेज गर्न सक्छ consequences of disruption। पहिला potential threats एसेस गर्ने कि के हुन सक्छ फ्युचरमा, त्यसलाई म्यानेज गर्ने कन्सिक्वेन्सेस अफ त्यसको कन्सिक्वेन्सेसहरू के हुन्छ त्यसको म्यानेज विच कोड रिड्युस अर एलिमिनेट द लसेस, ताकि हाम्रो लसेस
कम हुन सकोस् या एलिमिनेट हुन सक्छ। In order to ensure effective implementation of BCM, enterprise should conduct regular internal audit. In order to ensure effective implementation of BCM, effective implementation of BCM को लागि enterprise should conduct regular internal audit. अनि रेगुलर हामीले इन्टरनल अडिट गरिराख्नुपर्छ। एकचोटि फेरि यो डेफिनेसन इम्पोर्टेन्ट छ, क्वेसन सोध्दा हामीले यो लेख्नुपर्छ। र एकचोटि कुरा गरौँ फेरि। बिजनेस कन्टिन्युटी म्यानेजमेन्ट प्रोसेस. Business continuity management is a very effective management process. Business continuity management is a very effective management process to help enterprise to manage disruption of all kinds, providing countermeasures to safeguard from incident of disruption. With business management process, enterprise are able to access potential threats and manages consequences of disruption, which could reduce or eliminate the losses. In order to ensure effective implementation of BCM, enterprise should conduct regular internal audits. अनि त्यही भित्र डेफिनेसन पछि हामीले नीड्स र की टर्म्स लेख्नुपर्छ। नीड्स या की टर्म्स सोधे पनि हामीले पहिला डेफिनेसन लेख्ने अनि नीड्स लेख्ने र की टर्म्स। BCM नीड्स दुईवटा छ। देयर आर टु टाइप्स अफ BCM नीड्स। BCM इज इम्पोर्टेन्ट टु भनेर लेख्ने, त्यसपछि दुईटा कुरा। टु मिट इन्टरप्राइज बिजनेस अब्जेक्टिभ्स। BCM किन चाहियो? BCM चाहियो टु मिट इन्टरप्राइज बिजनेस अब्जेक्टिभ, टु मिट इन्टरप्राइज बिजनेस अब्जेक्टिभ एन्ड अर्को पोइन्ट टु इन्स्योर कन्टिन्युटी अफ सर्भिस एन्ड अपरेसन अफ द इन्टरप्राइज। यानि कि इन्टरप्राइजको बिजनेस अब्जेक्टिभ मिट गर्नलाई BCM हामीलाई इन्टरप्राइजको बिजनेस अब्जेक्टिभ मिट गर्नलाई र इन्स्योर गर्न कि कन्टिन्युटी अफ सर्भिस एन्ड अपरेसन अफ इन्टरप्राइज, दुईटा कुराको लागि हामीलाई चाहियो BCM। तीनवटा की टर्म्सहरू के छ BCM को? बिजनेस कन्टिन्जेन्सी। बिजनेस कन्टिन्जेन्सी लाइक इभेन्ट गर्न सकोस्, इभेन्ट पोटेन्सियल टु डिस्रप्ट अपरेसन। बिजनेस कन्टिन्जेन्सी भनेको कि कुन कुन इभेन्टहरू त्यस्तो हुन सक्छ जुनले पोटेन्सियल टु डिस्रप्ट अपरेसन, जसले हाम्रो बिजनेस अपरेसनहरू डिस्रप्ट गर्न सक्छ यो। र BCP प्रोसेस, बिजनेस कन्टिन्युटी प्लानिङ प्रोसेस भनेको डिजाइन टु रिड्युस रिस्क एसेस रिकभरी। यानि कि पहिला हामी इभेन्ट पत्ता लगायौँ, बिजनेस कन्टिन्जेन्सीहरू पत्ता लगायौँ, पोटेन्सियल टु डिस्रप्ट अपरेसन, त्यसपछि हामी BCP प्रोसेस गऱ्यौँ, डिजाइन टु रिड्युस रिस्क एसेस रिकभरी। अर्को थर्डमा बिजनेस कन्टिन्युटी प्लानिङ गऱ्यौँ, यानि एबिलिटी टु रिकभर फ्रम डिजास्टर एन्ड कन्टिन्यू विथ द लिस्ट इम्प्याक्ट। यानि कि की टर्म्स तीनवटा की टर्म्स के भयो? पहिला हामीले बिजनेस कन्टिन्जेन्सी हामी पत्ता लगायौँ, त्यसपछि बिजनेस कन्टिन्युटी प्रोसेस गऱ्यौँ, के प्रोसेसहरू छ, त्यसपछि हामी BCP लगायौँ। यानि कि बिजनेस कन्टिन्जेन्सी इभेन्ट पोटेन्सियल टु डिस्रप्ट अपरेसन। BCP प्रोसेस भनेको डिजाइन टु रिड्युस रिस्क एसेस रिकभरी एस्योर गर्छ BCP प्रोसेसले कि रिकभरी हुन्छ। र BCP प्लान भनेको एबिलिटी टु रिकभर फ्रम डिजास्टर एन्ड कन्टिन्यू विथ लिस्ट इम्प्याक्ट। यानि कि BCP नीड सोध्यो भने BCP इज इम्पोर्टेन्ट टु मिट इन्टरप्राइज बिजनेस अब्जेक्टिभ्स एन्ड टु इन्स्योर कन्टिन्युटी अफ सर्भिस अपरेसन अफ द इन्टरप्राइज। टु इन्स्योर कन्टिन्युटी अफ सर्भिस अपरेसन अफ इन्टरप्राइज एकचोटि लेखेर हेर्ने र तीनवटा की टर्म्स लेखिदिने, बिजनेस कन्टिन्युटी प्रोसेस र BCP। अर्को क्वेसन हाम्रो के आउँछ? BCM को एडभान्टेजेस के हो? BCM एडभान्टेज आर you use that the इन्टरप्राइजले युज गर्छ। BCM को एडभान्टेज के हो इन्टरप्राइजको लागि? यसले के गर्छ? इज एबल टु प्रोएक्टिभली एसेसमेन्ट अफ द थ्रेट्स एन्ड रिस्क। तीनवटा एडभान्टेज छ BCM को। पहिलो एडभान्टेज के हो? यसले प्रोएक्टिभली एसेसमेन्ट गर्छ अफ थ्रेट्स एन्ड रिस्क। पहिले एक्सेस गर्छ BCM बिजनेस कन्टिन्युटी म्यानेजमेन्टले प्रोएक्टिभली यानि कि पहिले एसेसमेन्ट गर्छ अफ थ्रेट्स एन्ड रिस्क। र सेकेन्ड पोइन्ट के हो? प्लान गर्छ रेस्पोन्स टु डिस्रप्सन एन्ड मिनिमाइजेसन द
इम्प्याक्ट अफ इन्टरप्राइज यानि अर्को कुरा के गर्छ पहिला के गर्छ प्रोएक्टिभ एसेसमेन्ट अफ थ्रेट्स के थ्रेट्सहरू आउन सक्छ रिस्कहरू आउन सक्छ त्यसपछि रेस्पोन्स प्लान गर्छ ताकि डिस्रप्सन कम होस् इम्प्याक्ट कम होस् लसेस कम होस् र थर्डमा के गर्छ टेस्टिङ एन्ड ट्रेनिङ इज एबल टु डेमोन्स्ट्रेट अ रेस्पोन्स थ्रु रेगुलर टेस्टिङ एन्ड ट्रेनिङ अनि त्यसपछि त्यही प्लान रेस्पोन्सहरूलाई टेस्टिङ एन्ड ट्रेनिङ गर्छ यानि कि बिसिपीको एडभान्टेज के हो इन्टरप्राइजको लागि प्रोएक्टिभ एसेसमेन्ट इज एबल टु पोइन्टमा लेख्ने इज एबल टु प्रोएक्टिभ एसेसमेन्ट अफ थ्रेट्स एन्ड रिस्क सेकेन्डमा हेज प्लान रेस्पोन्स टु डिसरप्सन एन्ड minimize the impact on enterprises. The third one, testing and training, is able to demonstrate a response through regular testing and training. Simple. BCM को तीनटा एडभान्टेज छ प्रोएक्टिभ एसेसमेन्ट अफ थ्रेट्स एन्ड रिस्क प्रोएक्टिभ एसेसमेन्ट गर्छ त्यसपछि प्लान रेस्पोन्स गर्छ सेकेन्डमा प्लान रेस्पोन्स गर्छ र थर्डमा टेस्टिङ एन्ड ट्रेनिङ गर्छ धेरै कुरा हेर्नु बिसिपी पोलिसी बिसिएम पोलिसी BCM पोलिसी भनेको के हो इट इज अ हाई लेभल डकुमेन्ट्स BCM पोलिसी एउटा हाई लेभल डकुमेन्ट हो माथि चाहिँ BCM म्यानुअल थियो BCP म्यानुअल थियो त्यो चाहिँ BCM पोलिसी BCM को छुट्टै पोलिसी हुन्छ इट इज अ हाई लेभल डकुमेन्ट विच गाइड टु मेक सिस्टमेटिक एप्रोच फर डिजास्टर रिकभरी टु ब्रिङ अवेरनेस एन्ड टु टेस्ट BCP टु टेस्ट एन्ड रिभ्यू BCP यसमा तीनटा कुरा हुन्छ BCM पोलिसी के हो भन्नाले एउटा यो हाई लेभल डकुमेन्ट हो विच गाइड टु मेक सिस्टमेटिक एप्रोच फर डिजास्टर रिकभरी टु ब्रिङ अवेरनेस एन्ड टु टेस्ट एन्ड रिभ्यू BCP यसमा हामीले यो त हेरिसक्यौँ BCP म्यानुअल पनि हेऱ्यौँ BCM पोलिसी BCM पोलिसी भनेको के हो र यसको अब्जेक्टिभहरू के हो अब्जेक्टिभ भनेको अर्को उसमा थियो द मेन अब्जेक्टिभ अफ BCP इज टु मिनिमाइज or eliminate the losses to enterprise business in terms of revenue loss, reputation loss, या productivity loss, या customer satisfaction loss of customer satisfaction. This policy document is a high-level document which guide to make a systematic approach for disaster recovery. It also provides awareness among the person in scope about the business continuity aspect and its important and to test and review the business continuity planning. While developing the BCM policy, the enterprise should consider defining the scope, BCM principle, guidelines, and minimum standards for the enterprise. BCM policy defines the process of setting up activities for establishing a business continuity capability and the ongoing management and the maintenance of business continuity capability. BCM policy objective हामी चार्टबाट हेरौँ यानी कि BCM पोलिसी भनेको के हो क्वेसन आयो भने BCM पोलिसी के हो र अब्जेक्टिभ अफ BCM पोलिसी के हो भनेर क्वेसन आउँछ यो दुईटा एउटै क्वेसन आउँछ BCM पोलिसी के हो इट इज अ हाई लेभल डकुमेन्ट विच गाइड टु मेक अ सिस्टमेटिक एप्रोच फर डिजास्टर रिकभरीको लागि फर डिजास्टर रिकभरी टु ब्रिङ अवेरनेस टु टेस्ट एन्ड रिभ्यू BCP objective of BCM policy के हो policy is to provide structure through which BCM objective of BCM policy लेख्दा हामी पहिला लाइन के लेख्ने policy is to provide structure through which अब 6 वटा कुरा लेख्ने identify critical service identify यसमा निमोनिक छ IT ITAT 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 ITTAT ITAT हुन्छ ITAT हाम्रो यो न्युमोनिक भयो BCM पोलिसीको अब्जेक्टिभ हो policy is to provide a structure through which identify critical services पहिला के गर्छ आइडेन्टिफाई गर्छ क्रिटिकल सर्भिसेस BCM पोलिसी के आइडेन्टिफाई गर्छ क्रिटिकल सर्भिसेस अर्को के गर्छ इन्स्योर गर्छ कन्टिन्युटी अफ की
सोर्स सर्भिसेस इन्स्योर गर्छ कन्टिन्युटी अफ की सर्भिसेस यानि कि बिसिएम पोलिसीमा के हुनुपर्छ भन्ने कुरा सोधिरहेको छ अब्जेक्टिभ अफ बिसिएम पोलिसी पहिला कुरा आइडेन्टिफाई क्रिटिकल सर्भिसेस इन्स्योर कन्टिन्युटी अफ की सर्भिसेस इन्स्योर कन्टिन्युटी अफ की सर्भिसेस इन्सिडेन्ट म्यानेजमेन्ट कसरी गर्ने र टेस्ट रिभाइज एन्ड अपडेट बिसिपी कसरी टेस्ट गर्ने रिभाइज गर्ने एन्ड अपडेट गर्ने बिसिपी यो भनेको एसाइन रेस्पोन्सिबिलिटी टु सिनियर म्यानेजमेन्ट टिम एसाइन यो बिसिपीमा एसाइन गर्छ रेस्पोन्सिबिलिटी टु सिनियर म्यानेजमेन्ट टिम र 6 पोइन्ट द लस टु इन टर्म्स अफ रेभेन्यू लस अफ रेपुटेसन लस अफ प्रोडक्सन र मिनिमाइजेसन र त्यसको मिनिमाइजेसनहरू रेभेन्यू लस अफ रेपुटेसन लस अफ प्रोडक्टिभिटी र कस्टमर सेटिस्फ्याक्सन कसरी उ गर्ने यो कुराहरू गर्छ बिसिएम पोलिसीमा हुन्छ डिटेल कुराहरू लस अफ इन टर्म्स अफ रेभेन्यू लस अफ रेपुटेसन लस अफ प्रोडक्टिभिटी र कस्टमर सेटिस्फ्याक्सन योहरू मिनिमाइज भएको छ यसलाई कसरी म्याक्सिमाइज गर्ने भन्ने कुरा र बिसिएमको रिभ्यू भनेको के हो बिसिएमलाई रिभ्यू गर्दा हामीले कसरी लेख्ने ट्रम्प एसी यसको हाम्रो निमोनिक छ ट्रम्प एसी यानि कि बिसिएमको अडिटरले रिभ्यू गर्दा के हेर्छ अडिटरले बिसिएमको रिभ्यू गर्दा के हेर्छ ट्रम्प एसी हेर्छ यानि कि ट्रेनिङ एन्ड अवेरनेस कतिको दिएको छ कि नै रोल्स एन्ड रेस्पोन्सिबिलिटी क्लियरली एसाइन भएको छैन बिसिएम पोलिसी टाइम टु टाइम अपडेट भइरहेछ कि नै मेन्टेनेन्स प्रोग्रामहरू के कस्तो छ र प्रायोरिटिज रिफ्लेक्टेड इन द बिसिएम पोलिसीमा प्रायोरिटिजहरू रिफ्लेक्टेड छ कि नै अल की प्रोडक्ट एन्ड सर्भिसेस हेभ बिन आइडेन्टिफाइड कि नै अल की प्रोडक्ट एन्ड सर्भिसेस हेभ बिन आइडेन्टिफाइड कि नै क्यापेबिलिटिज टु कन्ट्रोल इन्सिडेन्ट कतिको क्यापेबल छ यो कुराहरू अडिटरले हेर्छ बिसिएम रिभ्यू गर्दा यानि कि अडिटरले के हेर्छ ट्रम्प एसी हेर्छ ट्रम्प टिआरइएमपी एसी टी भनेको ट्रेनिङ एन्ड अवेरनेस प्रोग्रामहरू कस्तो छ रोल्स एन्ड रेस्पोन्सिबिलिटीहरूको सबै मेम्बरहरूको बिसिएम पोलिसी कहिले कहिले अपडेट भइरहेछ बिसिएम भनेको मेन्टेनेन्स प्रोग्राम कतिको इफेक्टिभ छ पी भनेको प्रायोरिटिज रिफ्लेक्टेड टु बिसिएम पोलिसी के कुरामा बढी प्रायोरिटी दिएको छ ए भनेको अल की प्रोडक्ट्स एन्ड सर्भिसेस हेभ बिन आइडेन्टिफाइड सी भनेको क्यापेबिलिटिज टु कन्ट्रोल इन्सिडेन्ट यानि कि ट्रम्प एसी बिसिपी म्यानुअल हेऱ्यौँ सबै हेऱ्यौँ एउटा हाम्रो यहाँ छुटेको थियो क्वेसन नम्बर 42 While doing audit of or self-assessment of BCM program of an enterprise, briefly describe the matters to be verified. Or as an IS auditor, what are the key areas you would verify during review of BCM arrangements of the enterprise? BCM during review of BCM arrangements of an enterprise, an IS auditor should verify that all key product and service यही ट्रम्प एसी वाला ट्रम्प एसी यानी कि all key products and services and their supporting critical activities and resources have been identified and included in the enterprise BCM strategy. The enterprise's BCM policy, strategy, framework and plans accurately reflect its priorities and requirements. The enterprise BCM competence and its BCM capabilities are effective and fit for purpose and will permit management, command, control and coordination of an incident. The enterprise BCM solutions are up to date and appropriate to the level of risk faced by the enterprise. The enterprise BCM maintenance and exercising programs have been effectively implemented. BCM strategies and plans incorporated improvement that have been identified during incident and exercises and in the maintenance program. The enterprise has an ongoing program for BCM training and awareness.
BCM produces have been effectively communicated to relevant staff and that those staff under their roles and responsibilities and change control processes are in place and operate effectively. यानी कि ऑडिटरले के हेर्छ BCM रिभ्यू गर्दा Trump AC training and awareness roles and responsibility updated maintenance program priorities reflected in BCM policy all key product and services have been identified capabilities to control incident अब हामीले यसमा के हेर्यौं भनेर एकचोटि रिभ्यू गरौँ फर्स्ट हामीले के हेर्यौं टाइप्स हेर्यौं टाइप्समा प्लान कति टाइप्सको छ चार टाइप्सको ब्याकअप प्लान्स अल्टरनेटिभ प्रोसेसिङ साइट्स कम्पोनेन्ट कन्टेन्ट्स अडिट डिआरपीमा कम्पोनेन्ट्सको कसरी गर्ने अडिट कसरी हुन्छ बीसीपीको पहिला फेज हेऱ्यौँ 8वटा अनि अब्जेक्टिभ हेऱ्यौँ गोल हेऱ्यौँ एरिया हेऱ्यौँ अनि मेथोडोलोजी क्यारेक्टरिस्टिक बीसीपी म्यानुअल हेऱ्यौँ स्कोप हेऱ्यौँ त्यसपछि बीसीएममा बीसीएमको डेफिनेसन हेऱ्यौँ 3 पार्टमा थियो त्यसपछि निड्स अनि 3वटा की टर्म्स हेऱ्यौँ त्यसपछि एडभान्टेज हेऱ्यौँ 2टा एडभान्टेज 3टा छ के प्रोएक्टिभ एसेसमेन्ट एन्ड थ्रेट्स एन्ड रिस्क प्लान रिस्पोन्स र टेस्टिङ एन्ड ट्रेनिङ अनि बीसीएमको पोलिसी हेऱ्यौँ र अब्जेक्टिभ अफ बीसीएम पोलिसी यो दुईटा एउटै क्वेसन हो अडिट रिभ्यू कसरी गर्छ भन्ने कुरा हेऱ्यौँ अब यो चाहिँ भोलि हेर्ने अर्को यसमा यहाँबाट हामीले एकचोटि हेरौँ सुरुमा के हेऱ्यो टाइप्स हेऱ्यो प्लानमा के हेऱ्यो इमर्जेन्सी प्लान ब्याकअप प्लान रिकभरी प्लान टेस्ट प्लान ब्याकअपमा फुल ब्याकअप इन्क्रिमेन्टल ब्याकअप डिफरेन्सियल ब्याकअप इन्क्रिमेन्टल ब्याकअप मिरर ब्याकअप अर्को अल्टरनेटिभ प्रोसेसिङ साइटमा हट साइट होल साइट वार्म साइट रेसिप्रोकल साइट डिआरपी के हो भनौँ न डिआरपी कन्टेन्ट अडिटहरू कसरी गर्ने भनेर फेजेसहरू बीसीपी भनेको के हो भनेर हेऱ्यो डेफिनेसन अब्जेक्टिभ के हो र फेजेसहरू 8वटा फेजेस छ हेऱ्यौँ अब्जेक्टिभमा के भयो र पीसीएमआई मेडी र एरियाज कभर्ड बाई बीसी भनेको 3टा बिजनेस रिजम्सन प्लान डिजास्टर रिकभरी प्लान क्राइसिस म्यानेजमेन्ट म्याथोलोजिस बीसीपीको म्याथोलोजिस या क्यारेक्टरिस्टिक भनेको बोयफ्रेन्ड आइसियुमा छ 3वटा बोयफ्रेन्ड आइसियुमा छ र बीसीपी म्यानुअल भनेको एउटा डकुमेन्ट हो डिस्क्रिप्टेड डकुमेन्ट हो जुन बिफोर ड्युरिङ एन्ड आफ्टर हेरिन्छ यसको के छ इट इज एक्सपेक्टेड टु गिभ 3वटा कुरा इट इज बीसीएमले म्यानुअलले के कुरा दिन्छ भनेर आशा दिन्छ एएसए assurance to senior management specify responsibility of BCM team anticipate various types of incident and their action plans hearing त्यसपछि scope of business continuity hearing business continuity top management ले define गर्छ the scope of BCM program by identifying key products and services र त्यसको थ्रेड सिनेरियोले भन्छ के छ र बिजनेस इम्प्याक्टमा एनालाइसिसहरू गर्छ सबभन्दा सानो भनेको अडिट हो त्योभन्दा ठुलो डिसिपी हो त्यसपछि बीसीएमपी हो र बीसीएम हो डिसिपी भनेको तलबाट माथि जाने भनेको डिआरपी भनेको तलबाट बीसीपी पोलिसी टप म्यानेजमेन्टले बनाउँछ त्यसपछि बीसीएमको डेफिनेसन हेऱ्यो विथ बीसीएम प्रोसेस यति कुराहरू गर्न सकिन्छ बीसीएमको 2टा निड्स हो हामीले हेऱ्यौँ त्यसपछि बीसीएमको 3टा एडभान्टेज छ र बीसीएम पोलिसी भनेको के हो र अब्जेक्टिभ अफ बीसीएम पोलिसी के हो भनेर 6वटा कुरा छ र त्यसपछि अडिटरले कसरी रिभ्यू गर्छ बीसीएमको त्यो कुरा की टर्म्स 3वटा छ यहाँसम्म हामीले लेख्ने यहाँ छुटेको छ यो सँगसँगै आउँछ आजको लागि यति एउटा लास्ट पार्ट भोलि